रोटरी क्लब अफ रत्नगरले आफ्नो संकल्प कार्यक्रम अन्तर्गत यस वर्षका लक्षित कार्यक्रमहरू अगाडि पस्कँदै जाँदा एउटा आयोजनाको रूपमा रहेको यो रोटरी घण्टाघर 2076 साल कार्तिक 13 गते डिजी जिल्ला समन्वय समितिका प्रमुख कृष्णकुमार डल्लाकोटी तथा नगरपालिकाका मेयर नारायण बनज्यूबाट शिलान्यास सम्पन्न भइसकेर निर्धारित मितिमा यसलाई निर्माण सम्पन्न गरी समुदायलाई हस्तान्तरण गर्ने लक्ष्य बमोजिम काम गर्दै जाँदा विश्वव्यापी रूपमा कोभिड-19 को प्रभाव परेकोले त्यो प्रभावबाट हाम्रो समुदाय हाम्रो राष्ट्र पनि अछुतो रहन सकेन, जसका कारणले गर्दा हामीले जुन मितिमा यो हस्तान्तरण गर्ने भनेका थियौं त्यो मितिमा केही पर सर्न गएको छ। यही रोटरी क्लक टावरको हस्तान्तरण समारोहलाई क्रमशः अगाडि बढाउने अनुमति चाहन्छु र सर्वप्रथम यहाँहरू सबैलाई म शुभ बिहानीको हार्दिक नमस्कार गर्न चाहन्छु। साथै यहाँहरू सबैलाई स्वागत गर्दै म औपचारिक कार्यक्रमको लागि अनुरोध गर्दछु। सर्वप्रथम यस रोटरी क्लक टावर हस्तान्तरण समारोहको अध्यक्षता गरिदिनु हुन रोटरी क्लब अफ रत्नगरका अध्यक्ष प्रेसिडेन्ट विपिन पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमतिले आजको यस हस्तान्तरण समारोहका प्रमुख अतिथि भर्चुअली डिस्ट्रिक्ट गभर्नर 3292 का किरणलाल श्रेष्ठज्यूलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमका विशिष्ट अतिथि जिल्ला समन्वय समिति चितवनका प्रमुख श्री कृष्णकुमार डल्लाकोटीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रत्नगर नगरपालिकाका मेयर नारायण बनज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा डिस्ट्रिक्ट 3292 का पास्ट डिस्ट्रिक्ट गभर्नर सञ्जय गिरिज्यूलाई भर्चुअली मिटिङमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै रोटरी डिस्ट्रिक्ट 3292 का डिस्ट्रिक्ट गभर्नर नोमिनी डेजिग्नेटेड जितेन्द्र राज भण्डारीज्यूलाई भर्चुअली मिटिङमा अतिथिको रूपमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा एसिस्टेन्ट गभर्नर जोन 23 का एजी चन्द्रमान श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। डिस्ट्रिक्ट अवार्ड कमिटीका चेयर मुगल आनन्द वैद्यज्यूलाई भर्चुअली मिटिङमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पब्लिक इमेज कमिटीका चेयर रवि बरालज्यूलाई भर्चुअली मिटिङमा कनेक्ट भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। डिस्ट्रिक्ट सेक्रेटरी राजेन्द्र कुमार दाहालज्यूलाई मिटिङमा भर्चुअली अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा डिस्ट्रिक्ट एडिसनल सेक्रेटरी प्रोफेसर डाक्टर आईपी ढकालज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रत्नगर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री लालबहादुर भट्टज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। समाजसेवी सजना महतोज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। प्याराडाइज युवा क्लबका अध्यक्ष मथुरा महतोज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। क्लबका चार्टर प्रेसिडेन्ट राजेन्द्र कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सम्भवतः भर्चुअली कनेक्ट हुनुहुन्छ जोन 21 का एजी अनिल थपलियाज्यूलाई पनि यो ह्यान्डओभर कार्यक्रममा जोइन भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। क्रमशः डिस्ट्रिक्ट अफिसियलहरू निरञ्जन प्रधानज्यू, रमेश श्रेष्ठज्यू, नारायण श्रेष्ठज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। डिस्ट्रिक्ट अफिसियल टिच प्रोग्रामका रिजनल कोअर्डिनेटर शरद गोपाल न्याचोदाईलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। छिमेकी क्लब रोटरी क्लब अफ नारायणगढबाट आउनुभएका सुशनलाल प्रधान अध्यक्षज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यहाँ उपस्थित आदरणीय दिदी बहिनी दाजुभाइ स्थानीय सरोकारवालाहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। रोटरी क्लबका साथीहरू, रोटरी क्लबका प्रेसिडेन्ट तथा भाइ बहिनीहरू एवं इन्ट्र्याक्ट क्लबका
भाइ बहिनीहरूलाई पनि म अतिथिको आसन ग्रहण यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। फर्स्ट डिस्ट्रिक्ट गभर्नर रविन्द्र कुमार पिया भर्चुअल जोइनमा आइसक्नु भएको छ। म उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। हाम्रा छिमेकी क्लबका प्रेसिडेन्टहरू क्रमशः आरसी चितवनका राजु पौडेल, आरसी नारायणी मिड टाउनका अशेष भण्डारी, आरसी भरतपुरका सुरेश बहादुर सेन, आरसी गैँडाकोटका करुणा सागर सुवेदी सबैलाई यो मिटिङमा जोइन भइदिन, यो ह्यान्डओभर प्रोग्राममा सहभागी भइदिन म हार्दिक अनुरोध गर्दछु। सबै 125 वटै क्लबका अध्यक्षहरूलाई यो ह्यान्डओभर प्रोग्राममा भर्चुअली कनेक्ट भइदिन म हार्दिक अनुरोध गर्दछु। राज्यको चौथो अङ्ग जसले जे देख्छ त्यो लेख्छ, त्यो संसारभरि प्रवाह गर्ने चौथो अङ्गका सम्पूर्ण साथीहरूलाई यथास्थानमा आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई अगाडि बढाउँदछौँ। सर्वप्रथम राष्ट्रिय गानको लागि सबैजनालाई म अनुरोध गर्दछु। रोटरी क्लब अफ रत्नगरका इमिडिएट पास्ट प्रेसिडेन्ट जनकराज पौडेलज्यू अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन र यो खादा उडाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यतापट्टि बस्नु न। आजको यस हस्तान्तरण समारोहमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन क्लबका चार्टर प्रेसिडेन्ट राजेन्द्र कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक रोटरी क्लब रत्नगरका सचिव श्रीनाथ आजको यो रोटरी क्लब टावरको समुद्घाटन कार्यक्रमको अध्यक्षता गरिनुभएका रोटरी क्लब रत्नगरका प्रेसिडेन्ट नितिन पोखरेलज्यू, कार्यक्रममा भर्चुअली समूह आतिथ्य ग्रहण गर्नुभएका डिस्ट्रिक्ट गभर्नर किरणलाल श्रेष्ठज्यू, विशिष्ट अतिथि मेरो मित्र कृष्ण ढलाकोटी जिल्ला समन्वय समितिका प्रमुख कृष्ण ढलाकोटीज्यू, त्यस्तै अतिथि मेरो अनन्य मित्र नारायण वन रत्नगर नगरपालिकाका प्रमुखज्यू, यहाँ उपस्थित व्यासमा उपस्थित हुनुभएका रोटरी अभियानमा सशस्त्र ढङ्गबाट
लागि पर्नुभएका हाम्रा असिस्टेन्ट गभर्नरज्यू, त्यस्तै हाम्रा वाइपी ढकाल लाग साहेबज्यू र उपस्थित हुनुभएका रोटरी क्लब रत्ननगर, रोटरी क्लब नारायणगढका प्रेसिडेन्टज्यू लगायत सम्पूर्ण रोटेरियनहरू र यो कार्यक्रमलाई प्रचार गरिदिनु हुने, यो कार्यक्रमको बारे आम जनतामा जानकारी गराउनु हुने मेरा पत्रकार साथीहरू र यहाँ उपस्थित हुनुभएका यस वडाका वडा प्रमुखज्यू लगायत सम्पूर्णलाई म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरेर रोटरी क्लब रत्ननगरको यो 19-20 रोटरी इयर 19-20 एउटा महत्त्वपूर्ण, एउटा उपलब्धिपूर्ण यो कार्यकाल रहेको मैले महसुस गरेको छु। हाम्रा क्लबका पास्ट प्रेसिडेन्ट रविन जोशीले शिलान्यास गर्दै र अहिले विपिन पोखरेलको पारमा उद्घाटन गरेको एउटा महत्त्वपूर्ण प्रोजेक्ट यो ढिकालीमा रहेको सार्वजनिक शौचालय प्रोग्राम रहेको छ भने त्यस्तै एउटा यो वर्ष एउटा राष्ट्रिय रूपमा एउटा चर्चित मेगा रक्तदान कार्यक्रम यसपालि सम्पन्न भएको छ। त्यस्तै रोटरी म्याराथन जो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि एउटा चर्चित रहेको छ जुन म्याराथन। त्यस्तै अहिले भर्खर अब आज उद्घाटन हुन गइरहेको यस रोटरी क्लक टावर वास्तवमा भनौँ भने यो एउटा पर्यटकीय क्षेत्र, यो एउटा नेपालको तेस्रो पर्यटक स्थल। यो वास्तवमा रोटरी क्लक टावर एउटा महत्त्वपूर्ण प्रोजेक्टको रूपमा रहेको छ। हामीले महाभारत गीतामा पढ्छौँ, भगवान्ले समय म समय हुँ भनेर भगवान्ले भन्नुहुन्छ। यो समय जसले चिन्छ, समयको गतिलाई जसले पक्राउन सक्छ त्यो वास्तवमा सफल हुन्छ। समय खेर नफालौँ, एउटा समय पङ्क्चुअल होस् भन्ने जुन एउटा हाम्रो पश्चिमाहरूले पनि एउटा समयलाई धेरै महत्त्व त्यसै भएर दिएको हुन्छ। त्यो भएर पनि यो क्लक टावरले यस क्षेत्रमा समयमा कमिटमेन्ट गर, समयमा कामको थालनी गर, समयमै सम्पन्न गर। यो चिज गर्न सक्यो भने वास्तवमा मानिसहरू सफल हुन्छ, व्यक्ति सफल हुन्छ, समाज सफल हुन्छ, राष्ट्र सफल हुन्छ। त्यसैले पनि यो वास्तवमा यो हेर्दा साधारण कुरा हो। क्लक टावर यसले धेरै यसको अर्थ रहेको हुन्छ। त्यसो भन्दै यो क्षेत्रमा यो विशेष गरेर शिशुवार क्षेत्र रोटरी क्लब रत्ननगरको लागि एउटा महत्त्वपूर्ण कार्यस्थलको रूपमा रहेको छ। हामीले आजभन्दा 2 वर्ष अगाडि रोटरी मुसर भिलेज यो चितवन र गैँडाकोटमा रहेका 6वटा क्लबको एउटा संयुक्त प्रोजेक्टको रूपमा हामीले सम्पन्न 12वटा घर, 3 कोठा र बरन्डा सहित र टोयलेट सहितको एउटा व्यवस्थित घर हामीले सम्पन्न गर्न सफल भएका छौँ भने आज अब यो यसपालिको यो क्लक टावरको उद्घाटनपछि यसपालि सघाउने हाम्रो प्रोग्राम रहे तापनि यो कोभिड-19 को एउटा देशव्यापी एउटा समस्याले गर्दा हामीले यो कार्यकालमा सम्पन्न सुरुवात गर्न सकेनौँ। अबसम्म हामीले यो क्लक टावर उद्घाटनपछि हामीले सम्पन्न गर्ने सोच अनुसार पनि अब आज क्लक टावर उद्घाटन भएको छ। यस पश्चात हामी 6वटा क्लबहरू बसेर यसरी मिटिङ गरेर यो अब बाँकी रहेको 14वटा घर र त्यहाँ एउटा ती मुसरहरूको लागि एउटा राम्रो एउटा व्यवस्थित एउटा सभा हल जस्तो सानो बनाउने हाम्रो सोच छ। त्यो सोच अब आगामी रोटरी इयरमा हामी सम्पन्न गर्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै पुनः म यो कार्यक्रममा उपस्थित हुनुभएका विशेष गरी भर्चुअली भए पनि हाम्रा डिस्ट्रिक्ट गभर्नर किरणलाल श्रेष्ठ लगायत सम्पूर्ण डिस्ट्रिक्ट जो
यसमा कनेक्ट हुनुभएको छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै आजको हाम्रो कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि आज एउटा कोभिडको धेरै जिल्ला तथा देशव्यापी रूपमा समस्या र यस्तो कार्यक्रमलाई पनि छोडेर हाम्रो जिल्ला सरकार प्रमुख कृष्ण डल्लाकोटीज्यू यहाँ आइनु उहाँलाई पनि विशेष धन्यवाद गर्दछु। त्यस्तै हाम्रा यस क्षेत्रका चर्चित मेयर नारायण वन उहाँ पनि एउटा आफ्नो व्यस्त समयलाई थाती राखेर हाम्रो यो कार्यक्रमलाई शोभा दिन यहाँ उपस्थित भयो। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो एसिस्टेन्ट गभर्नर चन्दमान दाइले पनि उहाँले यो क्लबको लागि धेरै राम्रो गाइडलाइन गर्नुभएको छ। वास्तवमा उहाँको राम्रो गाइडलाइन्स नभएको भए सायद विपिनजीले यसरी क्लब हाँक्न सक्नुहुन्न। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो रोटरी क्लब नारायणगढका चार्टर प्रेसिडेन्ट जो सधैँ मुसर भिलेज लगायत यो रत्न रोटरी क्लबसँग धेरै नजिक रहनु भएको छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र रोटरी क्लब नारायणका प्रेसिडेन्ट रोटरी क्लब नारायणका पास्ट प्रेसिडेन्ट नारायण प्रधान लगायत सम्पूर्ण पत्रकारहरूलाई पुनः धन्यवाद ज्ञापन गर्दै धन्यवाद पुनः स्वागत भन्दै आफ्नो भनाइ यहाँ टिकाउँछु। धन्यवाद चार्टर प्रेसिडेन्टज्यू, उहाँले सबै अतिथिज्यूहरूलाई स्वागत गर्नुभएको छ। भनिन्छ कुनै पनि चिज समयभन्दा अर्को बलवान हुन सक्दैन। हुन त अब यहाँ प्रोफेसर आइपी ढकाल सर हुनुहुन्छ, उहाँका अगाडि कुनै चिज गर्दा सबै चिज अन्यथा हुन्छ। तथापि पनि समयले निर्धारण गरेको सम्भवतः यो कोभिड-19 का प्रभावका बावजुद पनि आज नै रोटरी क्लक टावर ह्यान्डओभर गर्ने दिन किन पर्या रहेछ भनेर पात्रो तिथि हेर्दै जाँदा हाम्रा यस वडाका वडा अध्यक्ष हामी सबैका जनप्रतिनिधि लालबहादुर भट्टको जन्मदिन रहेछ। उहाँलाई हामी ह्याप्पी बर्थडे गरेर विश गरौँ। अब यसपछि हाम्रो यस रोटरी क्लक टावरको निर्माणका अवधिमा भएका आर्थिक एवं वित्तीय विवरणहरूको बारेमा संक्षिप्त जानकारी राखिदिनु हुन क्लबका इमिडिएट पास्ट प्रेसिडेन्ट म जनकराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैजनालाई नमस्कार। मैले सम्बोधन यथोचित राखेँ। रोटरी क्लब अफ रत्नगरको संयोजनमा निर्माण भइरहेको यो हाम्रो रोटरी क्लक टावरमा हामीहरूले यो सबै काम सम्पन्न गर्नको लागि 35 लाख खर्च लाग्छ भन्ने अनुमान गरेका थियौँ र त्यसै अनुरूप हामीहरूले अहिलेसम्म जिल्ला समन्वय समितिको संयोजनमा रत्नगर नगरपालिकाबाट 10 लाख रुपियाँ प्राप्त भएको छ। त्यसमा हामीले टिडिएस कटाएर रकम प्राप्त गरिसकेका छौँ। डाक्टर अमर श्रेष्ठबाट रु 1,11,111 रुपियाँ दिनुभएको छ। रोटरी क्लब अफ पुणेबाट चाहिँ हामीहरूलाई 4वटा घडी प्राप्त भएको छ र रकी खरेलज्यूबाट 26,000 रुपियाँ हामीलाई नगद प्राप्त भएको छ भने बाँकी रकम चाहिँ हामी रोटियन अहिले हामी 52 जना रोटियन छौँ रोटरी क्लब अफ रत्नगरमा, त्यसैबाट कलेक्सन गरिरहेका छौँ र निर्माण व्यवसायी रोटियन केदार अधिकारीज्यूसँग 25 लाख रुपियाँमा चाहिँ टावर मात्र निर्माण गर्ने गरी हामीहरूले सम्झौता गरेका थियौँ। ल उहाँले आफ्नो काम लगभग सम्पन्न गर्नुभएको छ र अब फिनिसिङका कामहरू र हामीले कमिटमेन्ट गरेका केही कामहरू बाँकी छन् र ती सम्पूर्ण कामहरू बाँकी भइसकेपछि र बिल प्राप्त भइसकेपछि हामीहरूले जसरी सार्वजनिक शौचालयमा एउटा बोर्ड बनाएर सबै खर्चहरू त्यहाँ स्थायी रूपमा राखेका छौँ, त्यसरी नै यसको पनि खर्चहरू हामी सार्वजनिक रूपमा राख्ने गरी अहिलेको लागि चाहिँ हाम्रो इस्टिमेट कस्ट 35 लाख रुपियाँ प्राप्त भएको संस्थाहरूको नाम मैले भने र अहिलेसम्म भएको खर्चहरूको चाहिँ सम्पूर्ण बिलहरू प्राप्त नभइसकेको हुनाले काम सबै सकिसकेपछि र बिल प्राप्त भइसकेपछि यसलाई चाहिँ सार्वजनिक गर्ने गरी म बिदा हुन चाहन्छु। हस्, धन्यवाद इमिडिएट पास्ट प्रेसिडेन्ट जनकराज पौडेलज्यू। हामीलाई मिडियाकर्मी साथीहरूले प्रशस्त सहयोग गर्नुभएको छ र सूचना पनि दिनुभएको छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ, त्यसले गर्दा समयलाई ख्याल गरिदिन साथीहरूले अनुरोध गर्नुभएको छ। हामी घडीको तल छौँ, त्यसकारण पनि त्यो चिजलाई पक्कै पनि विचार गर्नेछौँ। यसपछि आजको यस
रोटरी क्लक टावर हस्तान्तरण समारोहमा खुसी एवं शुभकामनाको मन्तव्य राखिदिनु हुन रत्नगर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री लालबहादुर भट्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस रोटरी घण्टाघर हस्तान्तरण कार्यक्रमका आदरणीय अध्यक्ष तथा रोटरी क्लब अफ रत्नगरका अध्यक्ष विपिन पौडेलज्यू, पोखरेलज्यू, रत्नगर जिल्ला समन्वय समितिका प्रमुखज्यू, रत्नगर नगरपालिकाका प्रमुखज्यू, विभिन्न रोटरीका विभिन्न तह र तबकामा रहेर कार्य गर्नुहुने आदरणीय अग्रजहरू, उपस्थित शिशुवारवासी, तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, साँच्ची नै रोटरी क्लब र रत्नगर नगरपालिका वार्ड नम्बर 7 को एउटा अन्तर सम्बन्ध जस्तै बाढीले ल्याएर यो सम्बन्ध जोडिदिएको छ। 2073 सालको बाढीले जोडेको सम्बन्ध मलाई लाग्छ अब यो 77-78 सम्म रहन्छ। मुसहर टोलको भवन अघि हाम्रो रायन दाइले भनिसक्नु भएको छ, हामी त्यसतर्फ लाग्छौँ भनेर उहाँले भन्नुभयो। खुसी लागेको छ। उहाँहरूले बाढीमा परेको चपेटामा पर्दाखेरि चामलको बोरादेखि त्यहाँनेरिको दयनीय अवस्थालाई हेरेर 12वटा घर निर्माण गरिसक्नु भएको अवस्था छ भने फेरि पनि 14वटा घर अन्य मुसहर समुदायलाई आवश्यक छ भनेर उहाँहरूले एउटा नक्साकरण पनि गरिसकेको अवस्था छ। रोटरी क्लबप्रति सिङ्गो वडा र रत्नगर आभार व्यक्त गर्न चाहन्छ। हामीले साँच्ची नै यो घण्टाघर शिलान्यास कार्यक्रममा भनेका थियौँ, समयमै निर्माण सहयोगीले यो निर्माण कार्य सम्पन्न गरोस् र भिजिट 2020 लाई स्वागत गर्न पाइयोस् भन्दै गर्दा लकडाउनका बावजुद पनि आज यो काम सम्पन्न, मलाई लाग्छ 90% काम सम्पन्न भइसकेको छ। अब अलिअलि मात्रै बाँकी होला। यति काम सम्पन्न गरेर उहाँहरूले अहिलेको अवस्थामा हामीलाई हस्तान्तरण गर्ने जमर्को गरिसक्नु भएको छ। सिङ्गो टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। र हामीले हिजोको दिनमा पदमा रहँदा र नरहँदा देखेका सपनाहरू बिस्तारै पुरा हुन गएको मैले अनुभूति गरेको छु। सौरा सभाहरूको कुरा गर्दै गर्दा 3 वर्ष 4 वर्ष बित्दै गर्दा अहिले नै सौरा सभाहरूको निर्माण कार्य धमाधम भइरहेको छ। हुन त कोभिड-19 का कारण त्यो सभाहरूलाई केही समय पछाडि धकलियो, मुद्दाका कारण पनि धकलियो। तैपनि हामीले एउटा जोखिम मोलेर सप्तरीबाट कामदार ल्याउँदै गर्दा पनि धेरै पत्रकार मित्रहरूले जोखिमको ठाउँबाट कामदार ल्याउनु भएछ दाइ भन्दै गर्दा हामीले एउटा आइसोलेसन जस्तो बनाएर क्वारेन्टाइन बनाएर हामीले यहाँ काम गर्ने सोचका साथ ल्याएका छौँ। त्यहाँभित्र कोही पनि जान पाउँदैन, बाहिर पनि कोही पनि आउन पाउँदैन। जो जान्छ एउटा त्यहाँ त्यो सम्बन्धी जाने बुझेको व्यक्ति आफ्नो सोसियल डिस्टेन्स कायम गरेर जान्छ। भाइ यसलाई चाहिँ धेरै प्रचारबाजी नगरिदिनु होला। हामीले यसलाई धेरै संयमताका साथ सिडो सापसित समन्वय गरेर ल्याएका हौँ भनेका थियौँ। त्यसलाई साथीहरूले सहयोग गरिदिनु भयो। अहिले धमाधम हल बनिरहेको छ। पत्रकार मित्रहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। मैले देखेका सपनाहरूमा अब मलाई लाग्छ हामीले यो नजिकै एउटा बालु उद्यान र एउटा वाटर किङडम बनाउन सक्यौँ भने 7 नम्बरलाई पर्यटनको पूर्वाधारमा निकै ठुलो उछल मार्न सक्छ भन्ने मैले अनुभूति गरेको छु। र यो जुन क्लक टावर बनेको छ, यो क्लक टावर पनि एउटा सेल्फी जोनको रूपमा, पर्यटकीय पूर्वाधारको रूपमा विकास होस् भन्ने शुभकामना दिँदै मलाई यस कार्यक्रममा बोलाएर 2 शब्द राख्ने अनुमति दिनु अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै रोटरी क्लब फ्लस फुलुस भन्दै मेरा भनाइहरू अन्त्य गर्छु। हस्त नमस्कार। धन्यवाद वडा अध्यक्ष लालबहादुर भट्टज्यू। अब यसपछि शुभकामनाको मन्तव्य र रोटरीले 1 वर्षभित्र तोकिएका कार्यक्रमहरू सम्पन्न गर्नुपर्ने बारेमा आफ्नो छोटो भनाइहरू राखिदिनु हुन
डिस्ट्रिक्ट 3292 का एडिसनल डिस्ट्रिक्ट सेक्रेटरी प्रोफेसर डाक्टर आइपी ढकाल सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सुरेन्द्रजी। यस क्लक टावर हस्तान्तरण कार्यक्रमका अध्यक्ष तथा रोटरी क्लब अफ रत्ननगरका अध्यक्ष विपिन पोखरेलज्यू, प्रमुख अतिथि रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 का डायनामिक डिस्ट्रिक्ट गभर्नर रोटरियन किरणलाल श्रेष्ठज्यू, विशिष्ट अतिथि जिल्ला समन्वय समितिका अध्यक्ष कृष्णकुमार डल्लाकोटीज्यू, विशेष अतिथि रत्ननगर नगरपालिकाका मेयर नारायण बनज्यू, पास्ट डिस्ट्रिक्ट गभर्नर संजय गिरीज्यू, पास्ट डिस्ट्रिक्ट गभर्नर रविन्द्र पियाज्यू, पास्ट डिस्ट्रिक्ट गभर्नरज्यूहरू, डिस्ट्रिक्ट गभर्नर डिजाइनेटेड जितेन्द्र कुमार श्रेष्ठज्यू, यहाँ उपस्थित डिस्ट्रिक्टका एसिस्टेन्ट गभर्नर जोन 23 का एसिस्टेन्ट गभर्नर चन्द्रमान श्रेष्ठज्यू, जोन 21 का एसिस्टेन्ट गभर्नर अनिल थपलियाज्यू, यहाँ वडा नम्बर 7 का वडा अध्यक्षज्यू, यस क्लबका चार्टर प्रेसिडेन्टज्यू, नारायण रोटरी क्लबका चार्टर प्रेसिडेन्ट तथा पूर्व एजी निरञ्जन प्रधानज्यू, नारायण रोटरी क्लबका प्रेसिडेन्टज्यू, इन्कमिङ इयरका एजीज्यूहरू, यस क्लबका पास्ट प्रेसिडेन्टज्यू, सम्पूर्ण रोटरियन मित्रहरू, रोटराक्टरज्यूहरू र मिडियाका साथीहरू, सर्वप्रथम त म रोटरी क्लब अफ रत्ननगरका प्रेसिडेन्ट विपिन पोखरेलज्यू लगायत सम्पूर्ण रोटरियनज्यूहरूलाई यो जुन रोटरी क्लक टावर छोटो समयमा निर्माण गरेर जनवरी फेब्रुअरीमा यहाँहरूले चाहिँ यसलाई उद्घाटन गर्ने अथवा हस्तान्तरण गर्ने कार्यक्रम सोचिराख्नु भएको थियो, तर यो विशेष कारणले जुन कोभिडको कारणले गर्दाखेरि जुन विषम परिस्थिति रह्यो त्यसले गर्दाखेरि यो कार्यक्रम थोडा ढिलो हुन गयो। भए पनि जुन कार्यक्रम यहाँहरूले समयमै यसलाई चाहिँ हस्तान्तरण गर्ने जुन योजना बनाएर आज हस्तान्तरण हुँदैछ, म यसको सदुपयोगको लागि अथवा जुन यो क्लक टावर निर्माणमा एकदमै सहयोग गर्नुहुने सम्पूर्ण दाताज्यूहरू र यहाँका रोटरियनज्यूहरूलाई चाहिँ म हार्दिक आभार प्रकट गर्न चाहन्छु। रोटरी क्लब रत्ननगर धेरै अगाडि आइरहेको छ। यस वर्ष रोटरी क्लब रत्ननगरले पब्लिकमा जुन इमेज अथवा रोटरीको इमेज लैजान सफल भयो, जस्तो सार्वजनिक शौचालयको उद्घाटन, त्यस्तै मेगा चाहिँ ब्लड डोनेसन क्याम्प, रोटरी मिनी चाहिँ म्याराथनको कार्यक्रम, त्यस्तै क्लक टावरको निर्माण र यसको हस्तान्तरण, यसको अलावा पनि थुप्रै कार्यक्रमहरू रोटरी क्लब अफ रत्ननगरले इभन कोभिड-19 को सवालमा पिपिई हस्तान्तरण गर्न समयमै सुरुकै दिनमा हस्तान्तरण गर्ने कार्यक्रममा पनि धेरै अगाडि रह्यो र यो कार्यक्रम जुन यो वर्षभरिमा यस क्लबका अध्यक्ष तथा सम्पूर्ण बोर्डका डाइरेक्टरज्यूहरूले अथवा पदाधिकारीज्यूहरूले गर्न सफल हुनुभयो। म पुनः उहाँलाई फेरि पनि धन्यवाद अथवा आभार प्रकट गर्न चाहन्छु। यहाँलाई थाहा नै छ चितवनमा रोटरी क्लबहरू हामी 5वटा छौँ। हामीले घोगाडाकोटलाई पनि जोड्ने गरेका छौँ 6वटा रोटरी क्लब र हामीले जोइन्ट प्रोजेक्टहरू गर्छौँ र हाम्रो चार्टर प्रेसिडेन्टज्यूले पनि भनिसक्नु भएको छ मुसहर बस्तीको जुन 12वटा घर र फेरि पनि अझै पनि बाँकी रहेका घरहरू र त्यस्तै चितवनमा सञ्चालन हुन गइरहेको स्पाइनल इन्जरीको हस्पिटल त धेरै ठुलो हस्पिटलको रूपमा चाहिँ यो आइरहेको छ र अहिले विश्वमा चितवनले यति ठुलो नाम राखेको छ कि रोटरी क्लब अफ चितवनमा एकजना हाम्रो चाहिँ हरिशचन्द्र नेउपाने जुन सिएमसीका चाहिँ डाइरेक्टर पनि हुनुहुन्छ, उहाँ चाहिँ यो आर्क क्लम सोसाइटीको चाहिँ ट्रस्टी सर्कलको चेयर जुन चाहिँ $5 लाख अथवा 5 करोडभन्दा माथिको चाहिँ कन्ट्रिब्युसन गरेर यो क्षेत्रको गरिमालाई चाहिँ बढाउन सफल हुनुभएको छ। त्यस कार्यक्रम अथवा त्यो कन्ट्रिब्युसनबाट भेन्टिलेटरहरूको सहयोग र पुनः हस्पिटलमा चाहिँ अझ हस्पिटलको व्यवस्थापनको लागि पनि त्यो कार्यक्रम अगाडि बढिरहेको छ। त्यस्तै हाम्रो रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 पनि नम्बर 1 मा आएको छ। यस वर्ष ग्लोबल ग्रान्टमा 50 करोडभन्दा माथि प्रोजेक्ट ल्याउन सफल भएको र 33वटा प्रोजेक्टभन्दा माथि चाहिँ प्रोजेक्टहरू चाहिँ हामीले सञ्चालन गर्न यस वर्ष स्वीकृति प्राप्त गरेको हुनाले म रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 का डिस्ट्रिक्ट गभर्नर, त्यस्तै हाम्रो चाहिँ डिआरएफसी चेयर एमके झा लगायत हाम्रो पास्ट डिस्ट्रिक्ट गभर्नर र सम्पूर्ण रोटरियनहरू जसले यो प्रोजेक्ट ल्याउनलाई चाहिँ हार्ड वर्क गर्नुभयो, उहाँहरूलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। वास्तवमा रोटरी इन्टरनेसनलले थुप्रै समाजमा परिवर्तन ल्याउनको लागि थुप्रै कामहरू गरेको छ। हाम्रो सबभन्दा ठुलो काम भनेको पोलियो इराडिकेसन। अब विश्वमा पोलियो इराडिकेसन हुन गइरहेको छ। हामी 99.9% मा पोलियो इराडिकेसन गर्न पुगिसकेका छौँ। अहिले अफगानिस्तान र पाकिस्तान बाहेक सम्पूर्ण देशहरूले पोलियो इराडिकेसन गरिसकेको छ। नेपालले अगस्त
2010मा नै पहिलो इरेडिकेसन गरिसकेको थियो। त्यसरी हामी अगाडि बढिरहेको सन्दर्भमा हाम्रो दोस्रो मेजर प्रोजेक्ट भनेको लिट्रेसीको प्रोजेक्ट हो। हामीले प्रत्येक क्लबले एकवटा अथवा एकभन्दा माथि 2-3वटा स्कुलहरूलाई ह्याप्पी स्कुल बनाउने, त्यहाँ चाहिँ टिचर सपोर्ट गर्ने, इ लर्निङको कार्यक्रमहरू गर्ने, एडल्ट लिटरेसीको प्रोग्राम ल्याउने, ह्याप्पी चिल्ड्रेनहरूको डेभलपमेन्टको लागि कार्यक्रमहरू गर्ने, त्यस्तो किसिमको कार्यक्रमहरू हामीले गरिरहेका छौँ। तर रोटरी इन्टरनेसनलले जुन एउटा 6वटा बिघा दिएको छ, जस्तो यो डिजिज प्रिभेन्सन एन्ड ट्रिटमेन्ट, वाटर सेनिटेसनको कुराहरू, कन्फ्लिक्ट एन्ड यो पिसको रिजोल्युसनको कुराहरू, त्यस्तै इकोनोमिक एन्ड यो कम्युनिटी डेभलपमेन्ट, जुन अहिले कोभिड-19 को आफ्टर इफेक्ट हामी कसरी चाहिँ आर्थिक जुन अर्थतन्त्र एकदमै डामाडोल भएको छ त्यसलाई चाहिँ माथि ल्याउनको लागि हाम्रो यो रोटरी इन्टरनेसनलले पनि सोच बनाइरहेको छ। अहिले भर्खर हाम्रो मेयर साहबसँग कुरा भइरहेको थियो, अब हामी एग्रिकल्चरमा अगाडि बढ्नुपर्छ। त्यस्तै अरू माइक्रो फाइनेन्सका प्रोजेक्टहरू, भोकेसनल ट्रेनिङका कुराहरू, त्यस्तै हामी स्किल डेभलपमेन्टका कुराहरू गरेर हामी अगाडि बढ्यौँ भने हामीले सायद लाग्छ यो आफ्टर इफेक्ट अफ कोभिड-19लाई हामी छिरेर अगाडि बढ्न सक्छौँ। र यो रोटरी क्लबले जुन आज यो कार्यक्रम गर्यो यसको लागि म रोटरी क्लब भरतपुर र पर्सनली एडिसनल डिस्ट्रिक्ट सेक्रेटरीको हैसियतबाट यहाँहरूलाई पुनः बधाई दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद एडिसनल डिस्ट्रिक्ट सेक्रेटरी प्रोफेसर डाक्टर आइपी ढकाल सरले क्लबको गतिविधि र समग्र डिस्ट्रिक्टकै गतिविधिको बारेमा छर्लङ्ग राखेर जानुभयो। अब यसपछि रोटरी डिस्ट्रिक्ट 3292 एवार्ड कमिटीका चेयर नुगल आनन्द वैद्यज्यूलाई भर्चुअल्ली यो हस्तान्तरण समारोहलाई सम्बोधन गरिदिन म हार्दिक अनुरोध गर्दछु। म छोटै कुरा राखौँ, समयको पाबन्दीमा पनि ध्यान दिउँ। सर्वप्रथम त रत्ननगर क्लबका चार्टर प्रेसिडेन्टदेखि अहिलेको सिटिङ प्रेसिडेन्ट विपिन पोखरेलजी लगायत सम्पूर्ण क्लबका सदस्य साथीहरूलाई धेरै धेरै मुरी धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। र सँगसँगै तपाईँहरूसँग सहकार्य गर्ने जिल्ला समन्वय समिति अध्यक्षज्यू यहीँ हुनुहुन्छ र रत्ननगर नगरपालिका मेयर साहब यहीँ हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। यो पब्लिक प्राइभेट पार्टनरसिपमा हामीले काम गऱ्यौँ भने समुदाय र विकास निर्माणको कामहरूलाई चाहिँ अग्रगतिमा अगाडि ल्याउन सक्छौँ भन्नेको एउटा ज्वलन्त उदाहरण चाहिँ नै मलाई लाग्छ यो रत्ननगरको क्लक टावर पनि हो। र यो रत्ननगरको क्लक टावरले अहिले तपाईँहरूकै क्षेत्रको गरिमा बढाइरहेको अवस्था छ भने सायद अत्युक्ति नहोला। अहिले देशमा नै यो हाम्रो भूकम्प पछिको कन्टेक्स्टले जोडेर हेर्ने भने धराहरा पुनर्निर्माणको जुन सपना हामी सबैले हेरिरहेका छौँ, त्यो धराहरा पुनर्निर्माणको सपनालाई पनि यो रत्ननगरको क्लक टावरको उद्घाटनले थप गति दिन्छ भन्ने मैले चाहिँ नि लिएको छु र सायद धेरैले यसरी नै लिन्छ होला, म यसरी लिन चाहन्छु। र यसरी कुरा गर्दाखेरि पब्लिक प्राइभेट पार्टनरसिपको कुरा गर्दाखेरि म यो हाम्रो देशमा चाहिँ नि यो धेरै अगाडिबाट पब्लिक प्राइभेट पार्टनरसिपको प्रथा सुरु भएको हो। यसमा अग्रणी भूमिका खेलेको चाहिँ नै तपाईँको तात्कालीन अवस्थाको पोखरा नगरपालिकाले हो र विभिन्न सडकहरू यही पब्लिक प्राइभेट पार्टनरसिपको दौरान चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको नीति अनुसार चाहिँ त्यहाँ धेरै विकास निर्माणका कार्यहरू भएको हो। मैले यो सन्दर्भमा किन जोडेँ भने हाम्रो यसपालिको डिस्ट्रिक्ट लिडर, हाम्रो डिस्ट्रिक्ट गभर्नर किरणलाल श्रेष्ठ चाहिँ नै पोखराबाट नै प्रतिनिधित्व गर्नुहुन्छ, त्यो क्षेत्रको बासिन्दा भएको हुनाले मैले त्यो थप कम्प्लिमेन्ट गरेँ। र डिस्ट्रिक्ट गभर्नर किरणलाल श्रेष्ठज्यूको सन्दर्भ जोड्दाखेरि सायद 2011मा होला उहाँले त्यही क्षेत्रमा त्यो बेला म चाहिँ हाम्रो डिस्ट्रिक्टमा चाहिँ यो पब्लिक इमेज रोटरीको पब्लिक इमेज पब्लिक रिलेसन हेर्ने जिम्मेवारी लिइरहेको हुनाले हाम्रो घनिष्ठता धेरै अगाडिदेखिको थियो र उहाँले सपना देख्नुभएको थियो क्लक टावर बनाउने र त्यो क्लक टावर बनाउनुको सम्पूर्ण डिजाइनहरू उहाँले मलाई उपलब्ध गराएर हामी त्यसमा लाग्न खोजेका थियौँ। त्यो बेला हामीले चाहिँ यो स्रोत जुटाउन नसकेर त्यो गर्न सकेनौँ। आज उहाँ आफै डिस्ट्रिक्ट गभर्नर हुँदाखेरि चाहिँ तपाईँहरूले रत्ननगर रोटरी क्लबले क्लक टावर निर्माण गरेर उहाँको सपना पनि पुरा गरिदिएको जस्तो मलाई लाग्छ र मेरो विचारमा तपाईँहरूको अलावा हामी सबैद्वारा उहाँ चाहिँ अझ बढी डिस्ट्रिक्ट गभर्नरको नाताले मात्र नभएर उहाँको आफ्नो सपना पनि फेरि अहिले आएर आफै गभर्नर भएको बेलामा चरितार्थ गरिदिएको कन्टेक्स्टलाई उहाँले चाहिँ एकदमै आत्मीय रूपले लिएर उहाँको चाहिँ स्वाइमा अझ उच्च भएको र उहाँ चाहिँ धेरै खुसी भएको हुनुहोला भन्ने मैले चाहिँ लिएको छु होइन। त्यस हिसाबले पनि म उहाँलाई पनि धेरै बधाई दिन चाहन्छु किनभने उहाँले जहिले पनि चाहिँ ड्रिम इट विश इट एन्ड चाहिँ डु इट भन्नुहुन्थ्यो होइन। उहाँको भाग्यमा नि यो
धेरै कार्यहरू उहाँले चाहिँ धेरै चाहिँ छ नि हामी सोच्दै नसोचेको किसिमले उहाँले चाहिँ सफलता हासिल गर्दै लगेको छ र हामीले चाहिँ भाग्यमानीको चाहिँ नि कि हामी एउटा उखान छ नि भाग्यले साथ दिएपछि सबै कुरा हुँदै आउँदो रहेछ भन्ने जस्तो पनि कहिलेकाहीँ हामी भन्छौँ नि कहिलेकाहीँ हामी जेलसै भएर पनि भन्छौँ तर पोजिटिभ होइन र यो एउटा पनि एउटा धेरै उदाहरणीय कुराहरू हो र यसले चाहिँ नै त्यो समुदायमा मात्र कुरा नगरेर त्यही क्षेत्रको कुरा गर्यो भने मलाई लाग्छ यो रोटरी क्लक टावर रत्ननगरमा तपाईँले जुन निर्माण सम्पन्न गर्नुभयो यो चाहिँ नि भोलिको कोसे ढुङ्गा यस अर्थमा पनि हुन्छ कि त्यो क्षेत्रकै चाहिँ तपाईँको एउटा ल्यान्डमार्क त्यसको चिनारी रत्ननगरको मात्र नभएर सम्पूर्ण चितवनको चिनारीमा अर्को अध्याय चाहिँ यो रोटरी क्लब टावर बन्न जानेछ र अघि सुरुवातमा पनि तपाईँको चार्टर प्रेसिडेन्टले समयको सन्दर्भ उठाउनुभयो र समयको सन्दर्भ उठाउँदाखेरि समयको गरिमा बढाउँदाखेरि बुझ्नुपर्ने कुरा अहिले कोरोना भाइरसको कन्टेक्स्टमा वर्ल्डमा नै न्यू नर्मलको कुरा उठिरहेको छ र न्यू नर्मलको अध्याय पनि तपाईँहरूले यो उद्घाटनलाई यही लकडाउनको अवधिमा पनि उद्घाटनलाई सोसियल डिस्टेन्सिङ र अरू प्रोटोकल अब्जर्भ गरेर हामी भर्चुअल मिटिङमा पनि सहभागी भएर उद्घाटन गरिरहेका छौँ यो न्यू नर्मलको बिगिनिङ गर्नुभएकोमा पनि तपाईँलाई भरिभरि धन्यवाद र बधाई छ धन्यवाद धन्यवाद एवार्ड कमिटीका चेयर नुगोल आनन्द वैद्यज्यू रोटरी रत्ननगरले जुन प्रकारको घण्टाघरको स्थापना गर्ने कमिटमेन्ट गर्यो त्यो सँगै पब्लिक प्राइभेट पार्टनरसिप र रोटरी डिस्ट्रिक्टको मिसन पुरा गरेको तथ्याङ्क राखिदिनु भएकोमा पुनः क्लबको तर्फबाट आभार प्रकट गर्दछु। यसपछि हाम्रा डिस्ट्रिक्ट अफिसियलहरू डिस्ट्रिक्ट गभर्नर नोमिनी डेजिग्नेटेड यसपछि हाम्रो यस जोन 23 का एजी चन्द्रमान श्रेष्ठज्यूलाई यो हस्तान्तरण समारोहलाई सम्बोधन गरिदिनु हार्दिक अनुरोध गर्दछु। धन्यवाद सबैलाई मेरो बिहानीको नमस्कार। आजका यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका रत्ननगर रोटरी क्लबका अध्यक्ष बिपिन पोखरेलज्यू र आजका प्रमुख अतिथि 3292 का डिस्ट्रिक्ट गभर्नर किरणलाल श्रेष्ठज्यू र यो आजका विशिष्ट अतिथि कृष्ण डल्लाकोटी जिल्ला समन्वय समितिका अध्यक्षज्यू र रत्ननगरका नगर प्रमुख नारायण वनज्यू र पिडिजी सञ्जय गिरी, पिडिजी रविन्द्र पियाज्यू र डेजिनेटेड जितेन्द्र भण्डारीज्यू र डिस्ट्रिक्ट अवार्ड कमिटी का चेयर नुगोल आनन्द वैद्यज्यू र अरू यो भर्चुअल नेटवर्कमा बस्नुहुने सम्पूर्ण हाम्रा अतिथिज्यूहरू र रत्ननगर नगरपालिका रत्ननगर रोटरी क्लबका चार्टर प्रेसिडेन्ट राजेन्द्र श्रेष्ठज्यू र 19-20 का एजी र 20-21 का एजीज्यूहरू प्रेम खनालज्यू र रमेश श्रेष्ठज्यू र डिस्ट्रिक्ट अफिसरज्यूहरू र रत्ननगर रोटरी क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँका उपस्थित गण्यमान्य व्यक्तिज्यूहरू, रोटरी क्लबका सदस्यज्यूहरू र इन्टरेक्ट क्लबका सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु। यो रत्ननगर नगरपालिकामा रहेको यस भ्यू टावर चाहिँ यो साह्रै महत्त्वपूर्ण छ र यो चाहिँ म चाहिँ रत्ननगर टाढीको अथवा चितवन जिल्लाकै इन्फिल टावर हो भन्छु। त्यसै रूपमा बदल्नको लागि रत्ननगर टाढी, रत्ननगर नगरपालिका, रोटरी क्लब मिलेर यसकोलाई चाहिँ टुरिज्मको रूपमा एउटा विकास गर्नलाई चाहिँ अझ अगाडि धेरै कामहरू गर्ने बाँकी छ। यहाँहरूले यो कुरा गर्नुहुने नै छ। यसले चाहिँ सौरामा टुरिस्टहरू आउने, संसारभरका टुरिस्टहरू यहाँ आउँछन् र संसारभरका रोटरियनहरूले यो भ्यू टावरलाई देख्दाखेरि उहाँहरूले कति गौरवान्वित हुन्छन्। हामी पनि यो बाटो हिँड्दाखेरि हामी पनि गौरवान्वित हुन्छौँ। यसको लागि चाहिँ यो धन्यवाद
म चाहिँ बधाई चाहिँ म सम्पूर्ण रोटरीनहरूलाई संसारभरको रोटरीनहरूलाई दिन चाहन्छु किनभने संसारभरकै रोटरीनको अन्तर्गत रत्ननगर टाँडीले चाहिँ यो भ्यू टावर अहिले बनाएको छ र यसले चाहिँ रत्ननगर नगरपालिका रत्ननगर रोटरी क्लब र यो सौराहा यो जुन टुरिज्म एरिया छ त्यसकोलाई नै गौरव बढाउने भएको हुनाले म यहाँका नगरपालिकाका बासिन्दा रत्ननगर रोटरी क्लबका सदस्यज्यूहरू र सौराहाका टुरिज्म एरियाका सबै सदस्यहरूलाई म बधाई दिन चाहन्छु। यसले चाहिँ यो रत्ननगरको नगरको र चितवन जिल्लाकै एउटा इतिहास बोकेर चाहिँ उभिरहेको हुन्छ यसले र सबैले चाहिँ आउँदाखेरि चाहिँ यसले चाहिँ प्रभावित गर्नेछ। रत्ननगरले धेरै राम्रो कामहरू गरेको छ। मुसहर बस्ती डायलासिस र मुसहर बस्ती र डायलासिस चाहिँ चितवनमा रहेका 5वटा रोटरी क्लबहरू मिलेर चाहिँ स्थापना गरेको चाहिँ यो 2टा हो र हाम्रो जुन टोयलेट चाहिँ प्रोजेक्ट छ त्यसमा चाहिँ नेपाल अधिराज्यभरमा हिँड्ने सबै बसमा चढेर आउने जाने सबै यात्रीहरूलाई चाहिँ एउटा रोटरीको चाहिँ लोगो भएको टोयलेट राम्रो टोयलेट देख्न पाउँदाखेरि उनीहरू चाहिँ अवश्य रोटरीनहरूलाई धन्यवाद दिनेछन्। यसले गर्दाखेरि रोटरीनहरूको चाहिँ इमेजहरू धेरै चाहिँ माथि बढाएको मैले बुझेको छु। त्यस्तै गरेर हामीले स्पाइनल इन्जुरी कुरा पनि हाम्रो डाक्टर आइपी ढकालज्यूले भन्नुभयो। यो पनि हाम्रो 5वटा रोटरी क्लबको संयुक्त प्रयासले चाहिँ निर्माणाधीन अवस्थामा चाहिँ अगाडि बढिरहेको छ। समय आएपछि समयले चाहिँ ठिक गर्छ भने जस्तै समय कुन बेला आउँछ र कहिले सकिन्छ त्यो चाहिँ हामी पर्खाइमै छौँ। र मलाई चाहिँ यहाँका मेयर नारायण वनको अगाडि आउँदाखेरि मलाई कता कस्तो अनुभव हुन्छ। हामीले चाहिँ स्पाइनल इन्जुरी बनाउँदाखेरि उहाँसँग हाम्रो कामहरू सबै ठाउँमा भएको थियो अनि यहाँ स्पाइनल इन्जुरी हस्पिटल बनाऊ म एक बिघा जग्गा दिन्छु कहाँ भन्नुहुन्छ त्यहाँ दिन्छु भन्नुभएको थियो। हामीले तिरेनौँ र चाहिँ हामीले प्रस्ताव लागे जस्तो कस्तो उहाँसँग चाहिँ हामीले चाहिँ यो यहीँ चाहिँ स्पाइनल इन्जुरी हस्पिटल बनाएको इन्जिनियर चाहिँ हामीले उद्घाटन गरिसकेर बिरामीहरूले पनि त्यसको स्वास्थ्य उपचार पाइसक्यो। अहिले ढिलो भएको छ तै पनि हामी चाहिँ हरेस खास छैन प्रयासरत छौँ। म चाहिँ हाम्रा प्रमुख अतिथि कृष्ण डल्लाकोटीज्यू र नारायण वनज्यूलाई फेरि अनुरोध गर्दछौँ आवश्यक परे यहाँहरूको सहयोगमा आएर हामी सहयोग माग्नेछौँ। नारायण वनज्यू चाहिँ बिताउनु भएको छैन होला। हामी चाहिँ बोकाको टाउको होइन अहिले चाहिँ त्यो लामो टाउकै गरुडको जस्तो लामो टाउको भएर चारैतिर के छ भनेर है। यति भन्दै म अब हाम्रो यसमा चाहिँ डिजी किरणलाल श्रेष्ठज्यू पनि हुनुहुन्छ। म आफ्नो यो भनाइलाई यही छुट्याउँदै मेरो बाँकी समय डिजी किरणलाल श्रेष्ठलाई दिँदै यहाँहरू बिदा हुन्छु र यहाँहरू सबैलाई म फेरि पुनः धन्यवाद र बधाई दिन चाहन्छु। म आफैलाई पनि बधाई दिन्छु किन म रोटरीन हो। म पनि गर्व गर्छु यो टावर देखेर है। त्यस कारणले म आफैलाई पनि बधाई दिँदै यहाँहरू सबैलाई धन्यवाद गरिदिँदै बिदा हुन चाहन्छु। दाइ धन्यवाद। दाइले रोटरी हुनुको अर्थ राखेर जानुभयो। यसपछि हाम्रो भर्चुअल मिटिङमा छोटो सम्बोधन राखिदिनु हुन डिस्ट्रिक्ट रोटरी फाउन्डेसन चेयर मिखिलेश्वर झालाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रिसाइडिङ अफिसर प्रेसिडेन्ट विपिनजी र डिस्ट्रिक्ट आजको प्रमुख अतिथिको आतिथ्य ग्रहण गर्नुभएको हाम्रो डिस्ट्रिक्ट 3292 का 19-20 का प्रतिभावान प्रसिद्ध र मृदुभाषी डिस्ट्रिक्ट गभर्नर किरणलाल श्रेष्ठज्यू र परम आदरणीय काउन्सिल अफ गभर्नरका सदस्यहरू र साथीहरू रत्न भनेको जुवेल्स टाउन अफ जुवेल्स मात्रै यो टावर मात्रै पब्लिक इमेजको लागि होइन। आज चाहिँ 5 डिस्ट्रिक्ट गभर्नर सञ्जयजी धेरै खुसी हुनु भएको होला उहाँ आर्थिक भएकोले। तपाईँहरूले जुन शौचालय बनाउनु भएको छ सारीमा त्यो पनि पब्लिक इमेजको लागि र रोटरी सम्पूर्ण रोटरीको लागि गौरवको विषय हो।
म चन्द्रमान दाईजीसँग सहमत छु। यो संसारभरिकै रोटेरियनको लागि गौरवको कुरा हो। यो टावरले छन् त्यसमा अझ माथि पुगाउँछ र फाउन्डेसनमा पनि तपाईँहरूको ठुलो योगदान भएको छ। त्यसको लागि पनि म तपाईँहरूलाई बधाई दिन चाहन्छु र यो पुण्य काम गर्नु भएकोमा यो रोटरीको एउटा इमेज बढाइदिनु भएकोमा म आफ्नो तर्फबाट टिआरएफ कमिटीको तर्फबाट र सबै रोटेरियनको तर्फबाट तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु। यस्तै काम गर्दै रत्नगर आफ्नो नाउँको अनुसार काम गर्दै जाओस्, फलोस्, फुलोस्। अझ पनि अब 22 दिन बाँकी छ। केही यदि टिआरएफमा कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने गर्नुहोस्। म अहिले पनि भन्छु प्रोजेक्ट गर्नुहोस्। यस वर्ष प्रोजेक्ट गर्दाखेरि केही छैन, तपाईँ मात्रै त्यो मलाई भन्नुहोस् यो प्रोजेक्ट गर्न चाहन्छु। म जुन बेला मलाई फोन गर्नुहुन्छ म प्रोजेक्ट लेखाउनलाई पनि तयार हुन्छु र सँगसँगै अरू फाउन्डेसनसँग यसै वर्ष मात्र होइन कुनै बेला पनि जुन बेला पनि तपाईँहरूलाई केही मलाई यदि सेवा गर्ने मौका दिनुभयो भने म कृतज्ञ हुन चाहन्छु। पुनः बधाई दिँदै र सबै साथीहरूमा यो एकदम बिहानको शुभ बिहानी भन्दै म मेरो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। मलाई सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद डिआरएफसी एमके झा सर। रत्नगर रोटरीले आवश्यक पर्दा टिआरएफमा गरिरहेको कन्ट्रिब्युसनको रकमलाई यथावत राख्दै प्रोजेक्टमा पनि कनेक्ट गर्नेछ। अब यसपछि भर्चुअल्ली नै यो हस्तान्तरण समारोहलाई सम्बोधन गरिदिनु हुन, छोटो मन्तव्य राखिदिनु हुन डिस्ट्रिक्ट गभर्नर नोमिनी डेजिग्नेटेड जितेन्द्र राज भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भएकोमा अब यहाँहरूको यस्तो एउटा अमूल्य प्रोग्राममा मलाई बोलाइदिनु भएको धन्यवाद दिन चाहन्छु। समयको पाबन्दीलाई ध्यानमा राख्दै म कसैलाई सम्बोधन चाहिँ गर्दिनँ, तर रत्नगर अध्यक्ष विपिन र सम्पूर्ण साथीहरू मेरो नमस्कार। मैले यो क्लक टावरको शिलान्यास गरेको बेलामा पनि यसमा भाग लिने सौभाग्य पाएको थिएँ र एउटा कुरा हाम्रो रोटरीले रत्नगरले के प्रुभ गर्नु भएको छ भन्दाखेरि रोटरीका साथीहरूलाई समयले या कुनै पनि कुराले काम गर्छु भने अफोर्ड गर्यो भने त्यसले रोक्दैन भन्ने कुरा यसले प्रुभ गरेको छ। नेपालमा कोरोना भाइरसको लकडाउनको बावजुद यहाँहरूले जुन समयमा 1 घण्टालाई कम्प्लिट गर्नुभयो, सम्पन्न गर्नुभयो र साथै जिल्ला समन्वयन समिति तथा नगरपालिकासँग जुन सहकार्य गर्नुभयो र नगरपालिकाका प्रमुख समन्वय समितिका नेतृत्व उहाँहरूको जुन उपस्थितिले पनि एउटा के देखाउँछ भन्दाखेरि हामीले रोटरी बाहिर गएर नेपालका गभर्मेन्टका विभिन्न निकायसँग पनि सहकार्य गरेर यस्तो काम गर्न सकिन्छ भन्ने कुरामा यसले एउटा प्रुभ गरेको छ। भने यो रोटरी हामी समयको पाबन्दी राख्ने मानिसहरू जति व्यक्तिहरू हाम्रो सौरा आउँछन् उहाँले घन्टा गरेर हेर्दाखेरि एउटा समयको पनि उहाँलाई ज्ञान हुन्छ र टाइम इज मनी भन्ने कुरा उहाँले ख्याल गर्नु होला भन्ने आफ्नो ठाउँमा छ। भने त्यो टुरिज्ममा आन्तरिक पर्यटक होस् अथवा अन्तर्राष्ट्रिय विदेशी पर्यटक होस्, उहाँहरू सौरा आउँदाखेरि रोटरी गरेका कामहरूलाई यसरी उहाँले देख्न पाउनुभयो भने रोटरीका साथीहरूले एउटा कम्युनिटी डेभलपमेन्टमा जुन कन्ट्रिब्युसन गर्छन्, जुन योगदान गर्छन् त्यसलाई यहाँहरूले चाहिँ त्यसलाई प्रुभ गर्नुभएको छ। फेरि रोटरी क्लब अफ रत्नगर मेरोलाई धेरै प्रिय क्लब हो, विपिन भाइ हुनुहुन्छ र यहाँहरूलाई मैले एज अ डिस्ट्रिक्ट गभर्नर नोमिनी डेजिग्नेट आजदेखि भविष्यमा कुनै किसिमको सहयोग मबाट चाहिँ यहाँहरूले अपेक्षा गर्नुहुन्छ भने म सदैव तयार हुन्छु भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै पुनः एकपटक यहाँको यो सहकार्य, यो शुभ कार्यमा बधाई तथा धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद गभर्नर नोमिनी डेजिग्नेटेड जितेन्द्र दाई। क्रमशः रोटरीको हरेक गभर्नरको कार्यकाल अझ बढी लाभदायक बनोस्, दाईको कार्यकाल पनि
अझ बढी फ्रुटफुल बनोस् रत्नगर रोटरीको लागि हामी पनि त्यही सहकार्यको कामना गर्दछौँ। यसपछि हामी भर्चुअल एड्रेसको करिब अन्त्यमा छौँ। आजको यस हस्तान्तरण समारोहलाई भर्चुअल्ली सम्बोधन गरिदिनु हुन पास्ट डिस्ट्रिक्ट गभर्नर सञ्जय गिरिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रेसिडेन्ट रत्नगरको प्रेसिडेन्ट बिपिनजी, डिस्ट्रिक्ट गभर्नर किरणजी, डिस्ट्रिक्ट गभर्नर नोमिनी डेजिग्नेट जितेन्द्रजी, हाम्रो विशिष्ट गेस्टहरू, हाम्रो मेयर र जिल्ला समन्वय समितिको अध्यक्षज्यूहरू, डिआरएफसी, हाम्रो पब्लिक इमेज चेयर, रोटेरियन र फ्रेन्ड्स, रत्नगरको सारा फ्रेन्ड्सहरूलाई नमस्ते। सबैले भन्नुभयो कि म एज अ असिस्टेन्ट रिजनल पब्लिक इमेज कोअर्डिनेटर भएकोलाई आज म धेरै खुसी छु, किनभने क्लक टावर बनाएको छ भन्दा भेरी ह्याप्पी। डेफिनेटली म धेरै खुसी छु। आज यो एउटा सिम्बल अफ पब्लिक इमेज हो र हामीले जहिले पनि लास्ट इयर पनि रत्नगरमा जाँदाखेरि तपाईँले जुन गर्नुभएको थियो म्याराथन, त्यो पनि सिम्बल अफ पब्लिक इमेज थियो, त्यो पनि धेरै राम्रो थियो र हामीले त्यो बेलादेखि नै क्लक टावरको कुरा पनि गरिरहेको थियौँ। आई थिङ्क दिस इज द फर्स्ट टावर विच इज बिङ मेड। यो साल चाहिँ फर्स्ट टावरै क्लक टावर नेपालमा बनेको छ रोटरीको, र यसले चाहिँ धेरै नै हाइलाइट गर्छ रोटरीलाई। अभियसली डिस्ट्रिक्ट गभर्नर ज्यूको पनि हात छ, उहाँले चाहिँ धेरै घडी ल्याएर धेरै क्लक टावर बनाउने यसपालि प्रयास गर्नुभएको थियो। त्यसमध्ये यो प्रयास सक्सेसफुल छ र अझ 22 दिन छ। आशा छ कि अझ अर्को क्लक टावर पनि अर्को क्षेत्रमा पनि देखियोस्। हाम्रो गभर्नरज्यूलाई मेरो रिक्वेस्ट छ कि त्यो क्लक टावर पनि इनोग्रेसन होस्। र यो रत्नगरले जहिले पनि पब्लिक इमेजमा यो साल धेरै राम्रो काम गरेको छ। ब्युटिफुल। उहाँहरूले पब्लिक इमेजलाई धेरै प्रमोट गर्नुपर्छ। आई थिङ्क वान अफ द क्लब्स विच हेज डन द बेस्ट वर्क इन पब्लिक इमेज भन्नुपर्छ। हामीले धेरै राम्रो काम गरेको छ। यो तपाईँले यो क्लक टावरलाई हेर्दाखेरि एउटा मोन्युमेन्ट मात्रै होइन, यसले समय भन्छ, तपाईँले समय देखाउँछ। कुन समय देखाउँछ, कसको समय देखाउँछ भन्दाखेरि यसले रोटरीको समय देखाउँछ। रोटरीले गरेको कामहरू याद दिलाउँछ तपाईँलाई। रोटरी कहाँ छ भन्न त्यसलाई देखाउँछ। यसले रोटरीले भविष्यमा के गर्छ भन्न देखाउँछ। इट इज नट जस्ट अ क्लक टावर, इट इज अ टाइमलाई महसुस गर्ने टाइम हो, यो टाइम हेर्ने टाइम हो। यसले त्यो देखाउँछ। यो क्लक टावर सिम्बल अफ रोटरीको प्रेजेन्स हो। जहाँ पनि जानुहोस् एउटा रोटरीको प्रेजेन्स देख्नुपर्छ। मान्छेले रोटरी प्रेजेन्ट देख्यो भने रोटरीले गरेको कामहरू, रोटरीले गरेको प्रोजेक्ट्सहरू, रोटरीले गरेको अन्य विभिन्न कार्यक्रमहरू याद आउँछ मान्छे। हेर्नुहोस् के भन्छन् भने तपाईँसँग यदि 86,400 रुपियाँ डेली 86,400 रुपियाँ तपाईँले पाउने, त्यो पैसा तपाईँले एभ्री पाउने 86,400 रुपियाँ, र तपाईँले डेली नै त्यो पैसा खर्च गर्नुपर्ने, त्यो पैसा राख्नु नपाउने। भोलि पनि खर्च गर्छु भन्नु पाउँदैन। आजै त्यो पैसा जाने, आजै खर्च गर्नुपर्छ, नत्र भोलि ब्यालेन्स जिरो हुने। अनि तपाईँ के गर्नुहुन्थ्यो? तपाईँ त्यो 86,400 रुपियाँ जसरी पनि खर्च गर्नुहुन्थ्यो, विचार गरेर सोचेर सटासट खर्च गर्नुहुन्थ्यो। थाहा छ कि त्यो भोलि रहँदैन। समय पनि त्यस्तै हेर्नुहोस्। हामीसँग 86,400 सेकेन्ड छ एभ्री डे हामीसँग 86,400 सेकेन्ड छ, र त्यो सेकेन्ड भोलि रहँदैन। आज हामीले खर्च गर्नुपर्छ। जे छ आजै हामीले प्रयोग गर्नुपर्छ र आजै युटिलाइज गर्नुपर्छ। यदि हामीले त्यो गरेनौँ भने भोलि गइहाल्छ। त्यसैले समय पनि यस्तो छ कि तपाईँले केमा समय बिताउँदै हुन्छ, सेम केमा समय युज गर्दै हुन्छ। राम्रो काममा गर्दै हुनुहुन्छ, नराम्रो काममा गर्दै हुनुहुन्छ, वेस्ट गर्दै हुनुहुन्छ, बिजी हुँदै हुनुहुन्छ, एक्टिभ हुँदै हुनुहुन्छ, केमा तपाईँको समय बताउँछ तपाईँको हातमा छ। समय गएको समय आउँदैन। धेरै चिजहरू फर्केर आउन सक्छ, तर समय कहिले आउँदैन। समय आएको छ र छ अहिले भने अहिले नै मोमेन्ट हो। द मोमेन्ट इज नाउ भन्छौँ हामी। तपाईँ अहिले जहाँ हुनु मोमेन्ट हो, तपाईँले जे गर्ने जो। र हाम्रो मोमेन्ट छ रोटरीमा के हो, टु सर्भ। हामीले जहिले पनि रोटरीमा अपर्च्युनिटी टु सर्भ भन्छौँ र त्यो अपर्च्युनिटी खोज्छौँ जहाँबाट पनि सर्भिस गर्ने। र रोटरीले हामीलाई अन्य अपर्च्युनिटी दिन्छ। भेरियस एभेन्युज अफ द सर्भिसेस छ, भेरियस फोकस एरिया छ जहाँ पनि हामीले सर्भिस गर्न सक्छौँ। र यो सर्भिस गर्नलाई नै हामीले सर्भिस गरेर नै हाम्रो कार्य देखाउने, हामीले गरेको काम देखाउने। यदि हामीले गरेको कामहरू अरूले हेर्छन्, त्यसपछि अरूले हामीलाई जोइन गर्छन्। हामी अहिले नयाँ ब्रान्डिङमा जाँदैछौँ, पिपल अफ एक्सन भन्छौँ। पिपल अफ एक्सनमा हामीले सबै जे काम गरेका छौँ त्यो हामी अरूलाई देखाउँछौँ। हामी स्मल भिडियो क्लिप्स, हरेक क्लिप्स आफूले गरेको सर्भिस प्रोजेक्टहरू, सानो क्लिप्सहरू बनाएर पठाउँदैछौँ। सबै इन्टरनेसनलमा, डिस्ट्रिक्टमा, तपाईँले पनि पठाउनु भयो भने डिस्ट्रिक्टमा हामी इन्टरनेसनलमा पठाउन सक्छौँ। त्यसबाट सारा अरूले पनि शेयर गर्छन् तपाईँले गरेको कार्यहरू, तपाईँले गरेको कामहरू, तपाईँले के गर्नु भएको छ, त्यसबाट के उपलब्धि हुन्छ, अरूले पनि त्यसलाई इमिटेट गर्न सक्छन्, त्यसको बारेमा जान्न सक्छन्। र तपाईँको पनि एउटा रोटरीको मात्रै होइन, तपाईँको आफ्नो एउटा प्रचार प्रसार हुन्छ। तपाईँले अरू पार्टनर्स पाउन सक्नुहुन्छ, अरूलाई तपाईँले जोइन गर्न सक्छन्, अरूले मिलेर तपाईँसँग काम गर्न सक्छन्। त्यसैको लागि हामीले रोटरीमा रोटरीको सक्छ। हामीले जहिले पनि भनेको भनेकै रोटरीको बढ्ता कुरा गरेर हुने हो। यदि हामीले रोटरीको बढ्ता कुरा गर्दैनौँ भने अरू कसले गर्छ? हामी रोटरीको एम्बेसडर हो। मेरो एम्बेसडर छ रोटरीको बारेमा कुरा गर्नु हाम्रो नै। यदि एज रोटेरियन्स हामीले रोटरी गरेको कामहरू अरूलाई बताउँदैनौँ, अरूलाई देखाउँदैनौँ, अरूलाई सुनाउँदैनौँ भने
अरूले कसरी रोटरी आउँछन् त्यो कामहरू अरूलाई भने पनि अरू मोटिभेट हुन्छन् उनीहरूले चाहन्छन् कि हामी पनि रोटरीमा आउँ हामीसँग हात मिलाउँ हामीसँग अगाडि बढौँ र अगाडि काम गरौँ त्यो गर्नको लागि तपाईँले यो रोटरीको कुरा गर्नुपर्छ र यो स्ट्यान्डिङ मोन्युमेन्ट रत्नगर बनाउनु भएको छ अल द टुरिस्ट द्याट आर कमिङ इन सो मेनी टुरिस्ट भिजिटिङ जो पनि आउँछन् त्यो हेर्छन् कि रत्नगरमा रोटरीको प्रेजेन्स छ रोटरीको काम छ त्यसबाट किन प्रभावित हुन्छ आज नेपालमा धेरैजना टुरिस्टहरू आउँथे हाम्रो आउँथे पनि आउँछन् पनि भोलि धेरैजना टुरिस्टहरू आउँछन् तिनीहरूले के हेर्छन् धेरै रोटरी पनि छन् तर उनीहरूले रोटरी कतै प्रेजेन्ट छ कि देखिँदैन उनीहरूलाई त्यो भिजिबल बनाउनको लागि प्रकारको भिजिबिलिटिज बनाउनु देखाउँछ कि रोटरीको प्रेजेन्स यहाँ चाहिँ रोटरीले यहाँ काम गरेर चाहिँ रोटरीमा यो कम्युनिटीमा रोटरीको प्रभाव फैलिएको छ त्यो देखाउनको लागि यो क्लब टाउन इज अ ग्रेट थिङ यु हेभ डन एक्सलेन्ट जब रत्नगर हेज अलवेज बिन अ डाइनामिक क्लब राम्रो क्लब छ ब्युटिफुल क्लब छ त्यसमाथि बिपिनजीको लिडरसिप छ बिपिनजी इज अलवेज अ पब्लिक उहाँले आफ्नो पब्लिक इमेज सारा नेपाल र डिस्ट्रिक्ट सिक्यु 90 मा फैलाउनु भएको छ इज डन अ ग्रेट जब हैन इलिमेन्ट छ म त आम एक्सेप्सनली ह्यापी मेरो पब्लिक इमेजको कोअर्डिनेटर मेरो दुईटा डिस्ट्रिक्ट दिएको थियो हाम्रो डिस्ट्रिक्टमा 340 हाम्रो डिस्ट्रिक्टमा पब्लिक इमेजको धेरै राम्रो छ रिपोर्ट मेरो पब्लिक इमेज चेयरले पनि धेरै राम्रो रिपोर्ट दिनुभएको छ हाम्रो डिस्ट्रिक्टको धेरै कार्यहरू भएको छन् पब्लिक इमेजमा यी सब कार्यलाई ल्याएर एउटा रिपोर्ट बनाएर हामी प्रेजेन्ट पनि गर्नेछौँ तपाईँहरूसँग हामी सेयर पनि गर्छौँ र आउने दिनहरूमा त्यो प्रोजेक्टहरू गर्दै जानुहोस् जसबाट रोटरीको प्रभाव कम्युनिटीमा फिल होस् कम्युनिटीमा देखियोस् त्यो गर्नुभयो भने के हुन्छ मैले धेरै टोपीको कथाहरू पनि भनेको छ रोटरी सम्झिनुहोस् रोटरी तपाईँको ब्लड ग्रुप रोटेरियन आरटीएन पोजिटिभ हो ए पोजिटिभ बी पोजिटिभ होइन म जहिले भन्छु हाम्रो ब्लड ग्रुप रोटेरियन पोजिटिभ हुनुपर्छ रोटेरियन पोजिटिभ ब्लड हामीमा दौड्यो भने हामी जे पनि काम गर्न सक्छौँ जस्तो पनि गर्न सक्छौँ रोटरीमै हामी लगाउन सक्छौँ मन तन धनले हामी रोटरीमा लाग्न सक्छौँ सो लेट्स सर्भ टुगेदर इन रोटरी सर्भिस गरौँ रोटरीमा कङ्ग्रेचुलेसन्स फर अ ग्रेट प्रोजेक्ट धेरै राम्रो छ धेरै बधाई छ सारा बिपिनजी र पुरा रोटरी रत्नगरका मेम्बर्सहरूलाई र सारा डिस्ट्रिक्ट सिक्युरिटी मेम्बर्सहरूलाई वी आर अल प्राउड अफ यु तपाईँले हामीलाई धेरै प्राउड गर्नुभएको छ धेरै राम्रो काम गर्नुभएको छ बेस्ट विशेष धेरै शब्दहरू एक टुङ्गाउँछु थ्याङ्क यू पास्ट डिस्ट्रिक्ट गभर्नर सञ्जय दाई रोटरी क्लबलाई प्रमोट गरिदिनु भएकोमा र इमेजका लागि यसले जे गर्यो त्यसलाई प्रशंसा गरिदिनु भएकोमा हामी सम्बोधनको करिब अन्त्यमा आइपुगेका छौँ यसपछि आजको यस हस्तान्तरण समारोहलाई सम्बोधन गरिदिनु हुन हामी सबैका नेता रत्नगर नगरपालिकाका मेयर नारायण वनज्यूलाई अनुरोध गर्दछु धन्यवाद सुरेन्द्र भाइ हामी आज बडो खुसीको क्षणमा छौँ रत्नगरवासीहरू त खुसी हुने कुरै नै रह्यो चितवन जिल्ला लगायत रोटरियन साथीहरू हामी संसारभरिका खुसीको क्षणमा छौँ आज हामी रोटरी क्लब टावरको हस्तान्तरण कार्यक्रममा छौँ यस कार्यक्रमका सम्माननीय अध्यक्षज्यू त्यस्तै गरी प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर किरण दाई अघि किरण दाईसँग थोरै गफ पनि भएको छ त्यस्तै गरी मेरो अनुन्य मित्र जिल्ला समन्वय समितिका प्रमुखज्यू त्यस्तै गरी आदरणीय दाजु चन्द्रमानज्यू मेरो समाजनीय गुरु चाहिँ प्रोफेसर डाक्टर चाहिँ हाबी ढकालजी हुनुहुन्छ अडासीजी हुनुहुन्छ मेरो अनुन्य मित्र राजेन्द्र श्रेष्ठ त्यस्तै गरी रोटरियनका विभिन्न तहमा गराउने आदरणीय व्यक्तित्वहरू त्यस्तै गरी पत्रकार मित्रहरू रोटच्याक भाइहरू इन्ट्याक्ट भाइ बहिनीहरू सबैमा म नगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई बिहानीको नमस्कार गर्न चाहन्छु र म उहाँहरूलाई सम्मान गर्न चाहन्छु यो हामीलाई ह्यान्डओभर प्रोग्राममा भर्चुअली कनेक्सन भएर शुभकामना दिनुहुने आदरणीय व्यक्तित्वहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु धेरै कुरा चाहिँ गर्मी छ लामो दिन चाहन्न कि रत्नगरसँग चाहिँ रोटरीको चाहिँ असाध्यै राम्रो लगाव पनि छ म विपिन भाइ र उहाँको टिम जसले चाहिँ यो 1 वर्षमै ह्यान्डओभर गर्नुभएको छ र उहाँको कार्यकालमा थुप्रै काम भएको छन् म विपिन भाइप्रति उहाँ र उहाँहरूको टिमप्रति म हार्दिक नमस्कार गर्न चाहन्छु अभिवादन गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु र यो मेरो अनुन्य मित्र राजेन्द्रले कुरा राख्नुभएको छ थुप्रै कुराहरू छन् हामीसँग रत्नगरसँग रोटरी जोडिएको कुरा छ हामी 3P अन्तर्गत पनि चलिरहेका छौँ र जान पनि चाहन्छौँ अनि यो बेलामा अब हामीलाई समय बलवान हुन्छ त्यो थाहा छ र कहीँ कतै झुकिएर चाहिँ घडी नहेरेर टाइम बितिरहँदा घन्टा गरेर आएपछि झल्यासेपछि ओहो समय त गएछ क्रिकेटे घडी नै हेर्न बिर्सिएछ मोबाइलको पनि हेर्न बिर्सिएछ भनेर घन्टा गरेर सम्झाइदियो भने एकपल्ट मान्छे कतैतिर हिँडेको मान्छे अर्को गन्तव्यतिर मोडिने खालको छ ओहो मैले त्यहाँ समयको दिएको थिएँ भसक्कै भुलेछु यसले पो मलाई चाहिँ गरायो भन्ने कुरा पनि हुन्छ सबै मान्छेहरू चाहिँ घडी ल्याएर पनि हिँड्दैनन् त्यसैले रोटरीमा आउँदा यहाँ हेर्दा देखिने कुरा र अर्को मलाई लाग्छ लकडाउन पछि मलाई लाग्छ हामी आशा गरौँ भगवान्सँग प्रार्थना गरौँ कि यो कोरोनालाई हामी जित्न सकौँ त्यसपछि आइरहँदा
न्यू एउटा चाहिँ गहनाको रूपमा रत्नगरले एउटा रत्न पाएको छ भन्ने खालको आवाज पनि हामीले दिन सकौँ, यो शुभेच्छा प्रकट गर्न चाहन्छु। थुप्रै चिज लाउनु भएको छ। अहिले मुसर दाजुभाइ दिदीहरूले रोटरीले कतिवटा कहिले थपिदिन्छ भनेर हेरिरहेको अवस्था पनि छ। र मैले एउटा चाहिँ तपाईँहरूलाई धेरै कुरा चाहिँ हामी सहकार्यमा गरौँ। जुन डायलिसिस मेसिन दिनुभएको छ, म 2-3टा डायलिसिस चाहिँ यहाँहरूसँग साझेदारीसँग माग्ने प्रयास गरेँ। किरणजी यहाँ हुनुहुन्छ कि मलाई अहिले माननीय मन्त्रीज्यूदेखि लिएर सबै साथीहरूले फोन गर्नुभएको छ। हिजो पनि फोन आएको थियो। त्यो डायलिसिसका मेसिनहरू कम भएछ। अनि त्यो चाहिँ अहिले यो लकडाउनमा रूपन्देहीदेखि लिएर सप्तरीसम्मका मानिसहरू हामी कहाँ यहाँ आउने हुन्छ, उहाँहरू जान नसकेको कारणले र चितवनभित्रकै दाजुभाइनीहरूले पनि ल न मलाई पालो मिलाइदिनु पऱ्यो भनिराख्नु भएको छ। कहिले कहिले यहाँ मुख्यमन्त्रीले फोन गर्छ। अस्ति भर्खर भानुभक्त ढकालले गर्नुभएको थियो। यही वडा नम्बर 6 को एउटा भाइ हुनुहुँदो रहेछ, उहाँ त्यो चाहिँ किडनी ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ यो समय अलि फ्रुटफुल भएन भनेर भन्दाखेरि उहाँहरूलाई यहाँ ल्याएर गराएका छौँ। तपाईँहरूको मायाले 4वटा चाहिँ डायलिसिस गर्ने मानिसहरू हामीसँग हुनुहुन्छ। एउटा बागलुङको 65 वर्षीय दाजु हुनुहुन्छ, रौतडको लगभग 63 वर्षको एउटा दाजु हुनुहुन्छ, शिवराको एउटा बहिनी हुनुहुन्छ 30 वर्षको, र त्यस्तै गरी धादिङको एउटा दाजु हुनुहुन्छ 55 वर्षको। उहाँलाई हामीले विगत 2.5 महिनादेखि चाहिँ खुवाउने पियाउने राख्ने गरेर उहाँलाई सेल्टर दिएर राखेका छौँ। र उहाँ समयमै उहाँले त्यहाँ चाहिँ यो चाहिँ डायलिसिस गर्न पाउनुहुन्छ। यो तपाईँहरूको देन हो। त्यसैले उहाँहरू धेरै खुसी हुनुभएको छ। र उहाँका चाहिँ नगरपालिकाले हामीले पत्र लेखेका छौँ, तपाईँहरूको मानिसहरूलाई रत्नगर नगरपालिकाले यसरी सहयोग गरेको छ, सेवा गरिरहेको छ भन्दा दे आर भेरी मच ह्याप्पी। त्यसैले यो बारेमा मैले कुरा गर्न यति चाहेँ कि अलिकति थपिदिनु पाए हुन्थ्यो। अब रोटरी क्लब जसले चाहिँ धेरै हामीलाई गुण लगाएको छ, सहयोग गरेको छ, यो बारेमा पनि मैले त्यो कुरा गर्न चाहेँ। र अरू चाहिँ अब अघि सरले भनिसक्नु भएको छ कि हामी रत्नगरमा के गर्दैछौँ भनेर। अब हामीले धेरै यहाँहरूसँग आशा गर्ने भन्ने कुरा पनि हामीले जोइन्टली चाहिँ ती विपन्न वर्गको। अनि अर्को कुरा मलाई के लाग्यो भने पोलियो उन्मूलनमा 90% 99.9 गइरहेको अवस्थामा पत्रकार साथीहरू यहाँ हुनुहुन्छ। रोटरीका साथीहरूसँग म हातेमालो गर्न चाहेँ। हामी चाहिँ निर्वाध रूपमा आज चाहिँ अहिले सोसियल डिस्टेन्स पनि मनाएर अलिकति त्यसलाई चाहिँ थोरै नेग्लिजेन्स गरेर बस्दैछौँ। तर भारतबाट आउने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यति दूर छिची गरेको पाएको छु मैले। यो कसरी उहाँहरूलाई चाहिँ सम्झाउन सकिन्छ मलाई थाहा छैन। रत्नगर नगरपालिकाको केही वडाहरूमा आफू चाहिँ बिन्दास घुम्ने, सपिङ गर्न हिँड्ने, र त्यो भाइ कहीँ कतैबाट विपदमा परेर आएको छ। इन्डियादेखि आउनु भएको छ, अहिले दुबईदेखि आउनुभएको छ, म्यानमारमा हामी 2टा मान्छे आइसक्नु भएको छ। तर त्यसलाई होम क्वारेन्टाइनमा बस्ने व्यवस्था हुँदै पनि त्यो घरमा नस्वीकारेर हाम्रो क्वारेन्टाइनमा बस्नुपर्छ भन्दा पनि उहाँहरूले चाहिँ त्यो समाजले छिची गर्ने, दूर गर्ने हाम्रो मानवीय संवेदना हराएछ क्या हो। रोटले जसरी यो समाज रूपान्तरको निम्ति यो स्वास्थ्यको चाहिँ क्षेत्रमा, सामाजिक क्षेत्रमा, पर्यटकीय क्षेत्रमा, शिक्षाको क्षेत्रमा, हरेक क्षेत्रमा काम गरिरहँदा यो क्षेत्रमा पनि भूमिका दिनुभएको गरेकै होला। तर रोटेन साथीहरूसँग चाहिँ यो खालको चाहिँ तपाईँले जुन खालको व्यवहार गर्नुभएको छ त्यो नगरिदिँदा राम्रो हुन्छ भनेर रोटेन साथीहरूको एउटा अभियान मात्रै भए पुग्थ्यो कि भन्ने लागेको छ मलाई। किनभने तपाईँहरू यो समाजको सम्भाग हो, रूपान्तरको सम्भाग हो। जस्तै यतिका ठुला चाहिँ संसारभरि नै त्यो धेरै राम्रो काम गर्नुभएको छ। रत्नगरसँग त मैले धेरै कुरा गर्नै परेन। त्यसैले हामीले अहिले चाहिँ जुन खालको काम गरिरहेका छौँ र आशा छ, म धेरै लामो लिन चाहन्न किनभने गर्मीको समय पनि छ। हामी जसरी सहकार्यमा गर्दैछौँ यसलाई ब्युटिफाई गर्ने, यसलाई समयमा टुङ्गाउने कुरा जुन भएको छ, मलाई विभिन्न भाइसँग मेरो एकदमै हामी लगभग हप्तामा हामी कुरा पनि गरिरहेका हुन्छौँ। र उहाँले जुन खालको छ अब आउने साथीहरू जस्तै जो आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि अहिलेदेखि वार्मली वेलकम गर्न चाहन्छु। नगरपालिकाको तर्फबाट हामी के गर्न सक्छौँ, वडाध्यक्ष यही हुनुहुन्छ, अन्य सवालोक पनि, र मेरो अन्य मित्र चाहिँ समन्वय समितिको प्रमुखज्यू पनि हुनुहुन्छ। हामी सानदेखिका साथी हौँ, हामी सँगै छौँ। तपाईँहरूले के चाहनुहुन्छ नगरपालिकाले गर्न सक्ने कामहरू चाहिँ तपाईँहरूसँग हातेमालो गर्न चाहन्छ। यसमा मैले तपाईँहरूलाई ढुक्क बनाउन चाहेँ कि अब अघि बाहिर चल्दाखेरि कुरा गर्दै हुन्थ्यो हस्पिटलको सवालमा। हाम्रो हस्पिटल अब प्रदेश सरकार अन्तर्गत जाँदैछ, तपाईँलाई खुसीको पनि क्षण बाँडौँ। जबकि हामीसँग 100 बेडभन्दा माथिको जाँदैछ। म अस्ति मुख्यमन्त्री लगायत सबै मन्त्रीहरूसँग भेटेर आएको थिएँ। हामीले नगरसभाले पोहोरै साल चाहिँ यसलाई प्रदेश अन्तर्गत राखिदिनुहोस् भनेर हामीले भनेका थियौँ, त्यो जाँदैछ भने। अर्को चाहिँ तपाईँलाई अहिले खालि चर्चामा छ कि हामीसँग अरबियन चाहिँ हाम्रो कतार गभर्मेन्टबाट त्यो एउटा ट्रस्टबाट चाहिँ हामीलाई एउटा ठुलो लार्जेस्ट हस्पिटल बन्ने कुरा पनि आइरहेको छ। र हामीले सार्वजनिक जग्गा खोजेका छौँ। अहिले हाम्रोबाट चाहिँ भाइले भन्दै हुनुहुन्छ यहाँ चाहिँ हामीले अहिले सिटी हल बनाउँदैछौँ जुन 1000 बेडको भन्दा माथिको छ। र यहाँ तपाईँ जग्गा देख्नुहुन्छ, धेरै जग्गाहरू हामी तपाईँलाई दिन सक्छौँ। यो सामाजिक रूपान्तरणको निम्ति तपाईँ लाग्नु भएको छ। र त्यसमा चाहिँ तपाईँहरूले चाहिँ स्पाइनल चाहिँ कर्डका साथीहरू जो
अहिले सामान्यतया चाहिँ एकदमै दुःख पाएको अवस्थामा हुनुहुन्छ र सबैको टार्गेट के हुन्छ महानगर नै हुँदो रहेछ। हामी सानो नगरमा छौँ तर वी आर भेरी मच ह्याप्पी। तपाईँलाई न्यानो माया दिन चाहन्छौँ। स्मल इज ब्युटिफुल भन्छ। हामी मनकारी छौँ है। चिज त हामीसँग छैन, त्यस्तो बजेट पनि छैन, कार्यक्रम पनि छैन, तर मन चाहिँ रत्नगरवासीहरूको उदार छ र हाम्रो जनप्रतिनिधिहरूको पनि एकदम उदार छ र यहाँका सङ्घ संस्थाहरू पनि उदार छ र पत्रकार भाइ पनि उदार हुनुहुन्छ। त्यसैले यदि आवश्यकता पऱ्यो भने हामी यहाँका राजनीतिक दल, समाजसेवी, बुद्धिजीवीहरूसँग बसेर कहीँ कतै रोटरी साथीहरूलाई अप्ठ्यारो पऱ्यो भने रत्नगर नगरपालिका तपाईँहरूको साथमा छ। कुनै प्रोजेक्ट कतै फेल खान आयो भने रत्नगर आउनुहोस्, तपाईँलाई हामी त्यो प्रोजेक्ट सफल बनाउन दिन चाहन्छौँ। किनभने अहिले चाहिँ भर्चुअल उसमा मिटिङमा पनि राख्नुभएको छ, आफ्नो शुभकामना राख्नुभएको छ र हामीलाई एउटा गहना प्राप्त भएको छ। म धेरै कुरा नगरिकन म तपाईँहरूप्रति नमन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु कि हामीले थुप्रै लगानी गरेका छौँ। यसमा पिछता जिल्ला समन्वय समितिको पनि प्रमुख हात छ र हामी थोरै सहकार्य गर्दैछौँ। विपिन भाइ लगायत टिम र रोटेरियन साथीहरू जो 6वटै क्लबका हुनुहुन्छ र देशैभरिका र अन्तर्राष्ट्रिय जगतमा जति पनि रोटेरियनले वास्तवमा यी भोकाहरूको साथी पनि भएको छ। अहिले राहत वितरण गर्ने कार्यक्रमले थुप्रै गर्छ, म्याराथन यत्रो मेगा ब्लड डोनेसन कार्यक्रम गर्नुभयो। रगतले छटपटेका थिए, हामीले 4 जना पालेका भने रगत दिनु पऱ्यो भन्दा तपाईँहरूको रगतले काम गरिरहेको छ। म यिनै कुराहरू राख्दै र मेरो साथी चाहिँ सजनाजी आउनु छ। याजु अब शिशुहार क्लब त बल्लै बल्लै शिशुहार क्लब हँसे शिशुहार गाउँ याजु अब रोटरी क्लब सुन्थ्यो। अब त्यो नाम पनि यसका साथ जोडे पर्लै हामी रोटरी चौक, रोटरी क्लब चौक, क्लक चौक होइन हँसे शिशुहार कहाँ त ये रोटरी हँसे घंटाघर बड़े वही तो गाउँ हमारा। ये तो कह सक्छ कि हामी के भन्दछौँ भने बोर्ड पनि त्यहाँ राखेका हुन्छौँ अनि शिशुहार चाहिँ कहाँनिर त नि शिशुहार भन्दा जहाँ रोटरी साथीहरूले बनाइदिएको घन्टाघर छ त्यहाँ नै मेरो गाउँ हो भनेपछि अल ओभर द वर्ल्ड शिशुहार थारू कम्युनिटीले आफ्नो इथिक्सलाई, आफ्नो कल्चरलाई बचाइरहँदा तपाईँहरूलाई हेर्ने दृष्टिकोण फरक पर्छ र तपाईँहरूलाई सम्मान गर्ने कुरा रोटेरियन साथीहरूले शिशुहार भन्ने गाउँ थारू गाउँमा थारूका जनसाथीहरूले, थारू क्लबका भाइ बहिनीहरूले रोटरी क्लब टावर बनाउन जग्गा दिएर जुन खालको गुण लगाउनु भएको छ तपाईँहरू संसारभरि नै सम्मान दिनुहुनेछ। यही विश्वास दिलाउँदै र यहाँहरूप्रति सम्मान जाने गर्दै मेरो भनाइ यही टुङ्गाउँछु। हस् नमस्कार। रत्नगर नगरपालिकाका मेयर आदरणीय दाजु नारायण वनज्यू, अब रत्नगर रोटरी र रत्नगर नगरपालिकाको बिचको सहकार्यको फेरिस्ट प्रस्तुत गर्दा निकै नै समय जान्छ। साथै आगामी दिनमा रत्नगर नगरपालिकाले गर्नुभएको त्यो न्यानो मायाका लागि म क्लबको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। र यो हस्तान्तरण समारोहको मुख्य तत्त्व, त्यो विषयवस्तु अब हामी पस्किँदैछौँ। त्यसका लागि साङ्केतिक रूपमा रोटरी क्लक टावर बनाएका छौँ हामीले। त्यो रोटरी क्लक टावर हस्तान्तरण गरिदिनु हुन म क्लबका अध्यक्षज्यूलाई उभिदिन अनुरोध गर्दछु। यो क्लक टावर रत्नगर नगरपालिकाका मेयर नारायण वनज्यू मार्फत वडा अध्यक्ष लालबहादुर भट्ट र स्थानीय समाजसेवीलाई यो हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। र जुन प्रकारले अभिभावकत्व ग्रहण गर्नुभयो, आज पनि अभिभावक बनेर बसिदिनु हुन म जिल्ला समन्वय समितिका प्रमुख कृष्ण कुमार डल्लाकोटीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब यहाँसम्म जानु मिल्छ होला होइन? सेकेन्ड अब धेरै ओहो त्यही मिलायो तिमीले यता हेरौँ यता हेरौँ है। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको यस हस्तान्तरण समारोहका हाम्रा विशिष्ट अतिथि र हामी सबैका अभिभावक आदरणीय जिल्ला समन्वय समितिका प्रमुख कृष्ण कुमार डल्लाकोटीज्यूलाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। रोटरी क्लब अफ रत्नगरद्वारा निर्माणित भएको रोटरी क्लब टावर हस्तान्तरण समारोहका अध्यक्ष एवं रत्नगर रोटरीका सभापतिज्यू र यस कार्यक्रमका प्रमुख अतिथि जुम भर्चुअलमा कनेक्ट हुनुभएका डिस्ट्रिक्ट गभर्नर आदरणीय किरणलाल श्रेष्ठज्यू
र यो समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू र रोटरी रत्नगर नगरपालिकाका मेरा अनन्य मित्र नारायण बनज्यू, वडा नम्बर 7 का वडा अध्यक्षज्यू, एएफयू कलेजका पूर्व भिसी डाक्टर आइपी ढकाल सर, चन्द्रमान दाजु लगायत राजेन्द्र श्रेष्ठ मेरो पुराना मित्र लगायत सम्पूर्ण रोटरी साथीहरू र पत्रकार मित्रहरू सबैलाई जिल्ला समन्वय समिति चितवनको तर्फबाट म यहाँहरूलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। रोटरीसँग हाम्रो चाहिँ भावनात्मक सम्बन्ध गाँसिएको छ। रोटरीको हरेक गतिविधिहरूमा हरेक कार्यक्रमहरूमा हामीलाई बोलाउने गर्नुहुन्छ र जान्छौँ, सहभागी हुन्छौँ र सहभागी हुँदाखेरि अत्यन्त आनन्द पनि लाग्छ। यसले चाहिँ के देखायो भने रोटरीसँग पुरानो हाम्रो चाहिँ भावनात्मक सम्बन्ध रहेछ भन्ने कुराको महसुस भएको छ मलाई चाहिँ। चाहे नारायणगढ होस्, भरतपुर होस्, रत्नगर होस्, धेरै रोटरीका कार्यक्रमहरूमा मलाई सहभागी हुने अवसर प्राप्त भएको छ र रोटरीका कार्यक्रमहरू किन यति बित्न सफल छ भनेर हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने जो रोटरीमा आबद्ध साथीहरू हुनुहुन्छ, रोटरीमा आबद्ध साथीहरू यसर्थ हुनुहुन्छ, हामी यहीँ हेर्न सक्छौँ यो जिल्लाका प्रबुद्ध व्यक्तित्वहरू, समाजका अगुवा, समाजका अभियन्ताहरू र बौद्धिक व्यक्तित्वहरू र केही गरौँ भन्ने उत्साह भएका महानुभावहरू रोटरीमा आबद्ध हुनुहुन्छ, रोटरीका मेम्बरहरू हुनुहुन्छ र यसको सफलताको पछि र मुख्य भूमिका भने चाहिँ यो हिसाबले पनि यो रोटरीका हरेक गतिविधि हरेक कामहरूको सफलता र समयमै सम्पन्न हुने कारण चाहिँ होइन हाम्रो भिसी जस्ता डाक्टर साहब यही हुनुहुन्छ, चन्द्रमान दाई जस्तो हाम्रो रत्नगरको पुरानो नेता राजेन्द्रजी लगायत धेरै जो साथीहरू आबद्ध हुनुहुन्छ कि रोटरीको सफलताको उहाँहरू नै यो व्यक्तित्वहरूले गर्दाखेरि नै रोटरीको हरेक गतिविधिहरू सफल भएका छन् र रोटरीले के गरेन भन्न चाहन्छु म। र मैले सरस्वती हेर्दाखेरि चितवन जिल्लाकै सन्दर्भमा अहिले हाम्रो झन्डै 3 वर्ष कार्यकाल बित्यो, त्योभन्दा अगाडि पनि र अहिले चाहिँ आबद्धै भइयो र हिजो म त्यहाँ यो पदमा नहुँदाखेरि पनि चितवन जिल्लाका हरेक गतिविधि र सामाजिक क्रियाकलाप हेर्दाखेरि रोटरी चाहिँ सानो सरकारै हो कि जस्तो महसुस पनि भयो। किनभने एउटा सरकार गभर्मेन्टले गर्ने धेरै कामहरू रोटरीले गरेका छ, त्यसले गर्दाखेरि रोटरी चाहिँ नेपालको सानो सरकार पो हो कि जस्तो महसुस पनि हामीलाई लाग्छ। रोटरीले के बनायो, खानेपानी होस्, स्कुल होस्, एउटा सुकुम्बासी एउटा घरबारविहीन भएकाहरूलाई घरका कुराहरू होस्, खानापानी नपाउनलाई खानेपानी होस्, स्वास्थ्यको क्षेत्रमा होस्, हरेक क्षेत्रमा रोटरीको उपस्थिति छ र ती योजनाहरू पनि समयमै सम्पन्न गर्ने त्यो दक्षता, त्यो काबिल चाहिँ रोटरीमा देख्यो र यसले गर्दाखेरि पनि हामी अत्यन्त खुसी लाग्छ। रोटरी क्लबको कार्यक्रममा म आज हिजो विपिन भन्दै जानुभयो, मलाई फोन पनि गर्नुभयो, म आउनु भ्याउन्न, मेरो शुभकामना छ, म तपाईँहरूसँगै छु, म चाहिँ आउनु भ्याउन्न भनेको हाम्रो जगन्नाथ सर अनि हाम्रो निर्मल रेग्मीजी लगायत जानुभएर त्यसरी आउनुपर्छ भनेपछि रोटरी कार्यक्रम भनेपछि मैले भगिनँ भने भावनात्मक सम्बन्ध छ, नआइकन मनै मानेन। बिहान अब धेरै कार्यक्रम काम थियो, म भर्तो जाँदै थिएँ, ल यहाँ पसेर 1 घन्टाको कार्यक्रम भ्याएर जाउँ भन्ने हिसाबले पनि पसियो। तसर्थ रोटरीसँग भावनात्मक सम्बन्ध जोडिएको छ र हामी अघि नै हाम्रो मेयर साहबले भनिसक्नु भएको छ, रोटरीको हरेक अभियानमा हाम्रो तर्फबाट हामीले गर्ने जिल्ला समन्वय समिति नगरपालिकाले हामीले के गर्नुपर्छ, के सपोर्ट गर्नुपर्छ, हामी सधैँ तयार छौँ। तपाईँहरूको अभियानमा, तपाईँहरूको काँधमा मिलाएर चितवनको विकास निर्माणको अभियानमा तपाईँहरूको साथमा चाहिँ जिल्ला समन्वय समिति पनि छ र नगरपालिकाको मेयर अघि नै भनिसक्नु भएको छ र तसर्थ हामी तपाईँहरूसँग असाध्यै खुसी छौँ। तपाईँहरूसँग धेरै हिसाबले हामी सहकार्य गरेर अगाडि बढ्नुपर्छ कि भन्ने हामीलाई पनि बोध भएको छ। यही घण्टाघर यसको शिलान्यासमा पनि हामी सहभागी भयौँ, आज यो सम्पन्न भएर हस्तान्तरण गर्ने कार्यक्रममा पनि हामी सहभागी भएका छौँ र मैले त विपिन भान्जासँग भनेको थिएँ कि यो हामी अहिले भिजिट नेपाल 2020 को अवसरमा यसको उद्घाटन चाहिँ त्यही एउटा हाम्रो यो सौराको एउटा इभेन्ट थियो, त्यो इभेन्टमा जोडेर यसलाई उद्घाटन गर्नुपर्छ कि भन्ने सोच पनि थियो। तर हामीलाई विश्वव्यापी विश्व अर्थतन्त्रलाई विश्व मानव
सभ्यतालाई पनि अहिले तहस नहस पार्ने यो कोभिड-19ले हामी सबैलाई छत्त बिछत्त बनाएको छ। हामीले हाम्रै नागरिकहरू धेरै 11-13 जना गुमाइ पनि सकेका छौँ र धेरै लगभग 34-3500 सङ्क्रमित भएको छ। विश्वमा धेरै लगभग 3.5 लाख हामीले चाहिँ विश्वका नागरिकहरू गुमाइसकेको छ। धेरै मान्छेहरू सङ्क्रमित छ र नेपालमा पनि सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन अत्याधिक रूपमा बढ्दैछ। यो अत्यन्तै खतराको सूचक पनि भएको छ र हामीले यो भनिरहँदाखेरि मैले चाहिँ के आशा गरेको छु भने मैले आज यो मानेमा पनि मैले आज रोटरी सङ्घको कार्यक्रममा म सहभागी हुनुपर्छ र रत्नगरका रोटरीका प्रेसिडेन्ट अनि हाम्रो चन्द्र दाई र आइपी ढकाल सर लगायत सबैसँग मैले चाहिँ के एउटा अपेक्षा गरेको छु र मेरो के एउटा सुझाव छ भने अहिले हाम्रो चितवन जिल्ला पनि सङ्क्रमितको सङ्ख्या अलिकति बढ्ने अवस्थामा छ। धेरै हाम्रा इन्डियामा दैनिक रोजगारीमा गएर फर्किनुभएका नेपाली दाजुभाइहरू हाम्रा चितवनका नागरिकहरू फर्किरहनु भएको छ। हामी अस्ति लगभग म 21 गतेदेखि हरेक नगरपालिकाको विकास निर्माण र क्वारेन्टाइन अनुगमन गर्ने क्रममा माडी पुग्यौँ। हामी धेरै ठाउँ पुग्यौँ, इच्छाकामना बाहेक सबै ठाउँ पुगेका छौँ। त्यहाँको स्थितिहरू त्यति राम्रो देखिएको छैन क्वारेन्टाइनहरूको। तसर्थ रोटरीले पनि यो अहिलेको विश्व महामारीको रूपमा फैलिएको कोभिड-19को सवालमा चितवन जिल्लामा पनि यहाँहरूको अलिकति भूमिका अगाडि बढाउनु पर्छ कि भन्ने मलाई लागेको छ। काउन्सिलिङको पाटामा एउटा जो क्वारेन्टाइनमा बसेको छ, क्वारेन्टाइनमा बसेकालाई पनि अलिकति काउन्सिलिङको जरुरी पनि छ र त्यहाँ नगरपालिकासँग समन्वय गरेर त्यहाँ आवश्यकता के छ त्यसमा पनि अलिकति हातेमालो गरियो भने यो मान्छेले सबभन्दा ठुलो कुरो ज्यान रहे भोलि देखा जाला भने जस्तै कम्तीमा ज्यान जोगाउने नागरिकको सुरक्षाको सवालमा पनि रोटरीको उल्लेख्य भूमिका होस् र यो भूमिकामा पनि चितवनको रोटरीका 5वटै क्लबहरू पनि चितवन जिल्लाको 7वटा पालिकामा पनि यहाँहरूले पनि ती क्वारेन्टाइनहरू अवलोकन गरेर त्यहाँ पर्ने आवश्यक वस्तुहरू के छ, मेडिकल इक्विपमेन्टहरू होस् अथवा त्यहाँको क्वारेन्टाइनमा बस्ने बेडहरूको स्थिति के छ, यी सबैलाई हेरेर अलिकति सहयोग गरिदिनु भयो भने एउटा मानवीय सहयोगमा अत्यन्तै महत्त्वपूर्ण भूमिका हुने नै छ। र यहाँ अघि नै कुरा आयो, धेरै अचन्दा दाइले भनिसक्नु भएको छ, मुसहर बस्तीका कुराहरू आयो होइन। यहाँ अब हामी चाहिँ यहाँबाट पार्कको कुरा एउटा त्यसले भन्नुभएको छ र चितवनमा धेरै चाहे सार्वजनिक शौचालय होस् चाहे अहिले स्पाइनल इन्जुरीको अस्ति भर्खर एकजना दाताले योभन्दा 5-6 महिना अगाडि 3 करोड बोल्नु भएको छ। रोटरीका दाताहरू पनि साह्रै ठुल्ठुलो हुँदो रहेछ र हामी त केही पनि होइनौँ, हामी मात्र बोलिदिन सक्छौँ। अब अरू आर्थिक हिसाबले हाम्रो पनि आफ्नै दायरा छ र त्यति गर्न सकिएन। तैपनि हामीले मेयर साहब र मेरो सल्लाह भएपछि यो टावरलाई चाहिँ हामीले 10 लाख रुपियाँ बराबर नगरपालिका जिल्ला समन्वय समिति भएर सहयोग गरौँ भन्ने हिसाबले हामीले अलिकति सहयोग गर्न पायौँ। त्यसमा पनि हामीलाई असाध्यै खुसी लागेको छ र चितवनको समग्र विकासमा रोटरीको महत्त्वपूर्ण भूमिका होस् भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। धेरै ठाउँमा अझ पनि केही गर्नुपर्ने जरुरी छ। विशेष गरेर रोटरी क्लबका साथीहरूलाई मैले चितवन जिल्लाका अलि पहाडी दुर्गम भेगहरूमा पनि हेरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। त्यहाँ धेरै पिछडेका वर्गहरू समुदायहरू छन् र हामी समुदायमा आधारित यो क्लब भएको हिसाबले पनि त्यो समुदायको उत्थानको निम्ति समुदायको विकासको निम्ति पनि रोटरी क्लबबाट हामीले चाहिँ सहयोगको आशा गरेका छौँ। राप्ती नगरपालिकाको पहाडी भागहरू, कालिका नगरपालिकाको पहाडी भेगहरू र इच्छाकामना लगायत धेरै त्यस्ता ठाउँहरू छन् जहाँ अत्यन्त विकट छन् र त्यस्ता ठाउँहरूमा पनि रोटरीले विशेष कार्यक्रमहरू लगिदिनु भयो भने त्यहाँका जनता लाभान्वित पनि हुन्छन् र रोटरीप्रतिको जागरण र आम समुदायमा पनि रोटरी हाम्रो दुःखको साथी हो, हाम्रो सहारा हो, हामीलाई गाह्रो पर्दाखेरि रोटरी उपस्थित हुन्छ भन्ने महसुस गराउन पनि रोटरीले त्यो भूमिका निर्वाह गर्नुपर्ने जरुरी छ, गर्नुभएको पनि छ। हामी हेर्छौँ, हामी देवघाट गयो भने रोटरी कौणालय छ, त्यहाँ वृद्ध आश्रमहरूलाई सब वृद्धहरूलाई त्यहाँ बस्ने एउटा अवसर प्राप्त गर्नुभएको छ होइन। अघि नै आयो हामी हाइवेमा हामी जिल्ला समन्वय समितिले नि त्यो सोच थियो हामी कि टिकौलीको वाइरे पारी चाहिँ सार्वजनिक शौचालय बनाउनु पर्यो भने धन्न रत्नगर रोटरीले बनायो। हामी त्यहाँ पनि धेरै सहकार्य गऱ्यौँ। वनको समस्या भयो, वन अधिकृतसँग धेरै पटक सम्पर्क भयो, डेपुसँग सम्पर्क भयो, हामी वार्डनसँग सम्पर्क त्यसलाई सञ्चालन गर्ने काममा पनि हामी नगरपालिका र जिल्ला समन्वय समितिले त्यहाँ हामीले हाम्रो पनि आफ्नो तर्फबाट भूमिका निर्वाह गरेका छौँ र आगामी दिनमा पनि रोटरी जनताको बिचमा लोकप्रियताका साथ काम गर्दै समाजको रूपान्तरण, समाजको विकासमा अग्रगति लिन सकोस् म यो शुभकामना दिन चाहन्छु र सम्पूर्ण रोटरी साथीहरूलाई पनि आगामी दिनमा पनि तपाईँहरूसँग सहकार्य गर्दै सिङ्गो चितवनको विकास निर्माणमा यहाँहरूसँग हातमा हात मिलाएर काँधमा काँध मिलाएर चितवनको विकास समृद्धि र चितवनको एउटा सुशासनको अनुभूति जनताले गर्ने हिसाबले हामी सबैको अहम भूमिका निर्वाह गर्न हामी सबै सफल पनि रहौँ।
र अहिले यो महामारीको बेला पनि हामी त 2-2.5 महिना भयो त्यो दसजना मान्छेको बिचमा देख्न नपाएको आज भाषण गर्ने अवसर पनि प्राप्त भयो। म रोटरी क्लबप्रति हार्दिक आभार पनि गर्न चाहन्छु। आज सबै यो महत्त्वपूर्ण व्यक्तित्वहरूको बिचमा पनि हामीले दुईटा कुरा राख्ने अवसर पनि प्राप्त भएको छ। हामीलाई पत्रकार साथीहरूलाई नभेटेको पनि धेरै भएको थियो, उहाँहरूसँग नै भेट्ने अवसर पनि प्राप्त भयो। यी सबै अवसर जुन हामीलाई प्रदान गर्नुभयो यसको लागि रोटरीका सम्पूर्ण मेम्बरहरू, चितवनका सबै विशिष्ट व्यक्तित्वहरू, रोटरीमा आबद्ध विशिष्ट महानुभावहरू सबैप्रति जिल्ला समन्वय समिति हार्दिक आभार प्रकट गर्दै तपाईँहरूको भोलिको दिनमा पनि हाम्रो साथ रहने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूको आगामी दिनहरू शुभ रहोस्। तपाईँहरूको हरेक काम गतिशील रहोस् र काम आजको जस्तै भोलि पनि योभन्दा पनि अझ उच्च स्तरको काम, विकास, निर्माण र समाजलाई रूपान्तरण काममा पनि तपाईँहरूको भूमिका अग्रणी रहोस् भन्ने शुभकामना शुभभाव राख्दै मेरो भूमिका यहीँ टुङ्ग्याएँ। हस्त धन्यवाद, नमस्कार। धन्यवाद हाम्रा विशिष्ट अतिथिज्यू। मानवीय सेवा कार्यमा समर्पित यस रोटरी क्लबले हाम्रा आफ्नै अभिभावकको समन्वय र विकासमा गर्न पहुँचसम्म भएका सबै कार्यहरू गर्ने प्रतिबद्धता हामी व्यक्त गर्दै आएका छौँ, गरेका छौँ र भोलिका दिनमा गर्ने पनि छौँ। अब हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि भर्चुअल्ली उपस्थित हुनुभएका आदरणीय रोटरी डिस्ट्रिक्ट 3292 का डिस्ट्रिक्ट गभर्नर किरणलाल श्रेष्ठज्यूलाई यो हस्तान्तरण समारोहलाई भर्चुअल्ली सम्बोधन गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक रत्ननगरका रत्न हाम्रा पास प्रेसिडेन्ट र यस सचिव हाम्रो र आज यस रोटरी क्लब टावर हस्तान्तरण गरिराख्नुभएका समारोहको अध्यक्ष मेरो प्रिय भाइ रोटरी विपिन पोखरेलजी, जिल्ला समन्वय समितिका हाम्रा अध्यक्ष हाम्रो मित्र कृष्णबहादुर दल्लाकोटी जी जो रोटेन पनि हुनुहुन्छ र रत्ननगर नगरपालिकाका रत्न हाम्रो नारायण वनज्यू र वडाका अध्यक्ष दलबहादुर सजना महतोजी, मथुराजी र हाम्रा यस सभामा आउनुभएका रोटरी डिस्ट्रिक्टका 5 डिस्ट्रिक्ट गभर्नर आरपी डिजिएमडी जितेन्द्र राज भण्डारीज्यू, डिआरएफ एमके जाजी र डिस्ट्रिक्ट अफिसियलहरू, असिस्टेन्ट गभर्नरहरू र सम्पूर्ण रोटरीका हाम्रा साथीहरू र रोटरी भाइ बहिनी र दिदीबहिनी र सम्पूर्ण जसले सुनिराख्नुभएछ हाम्रा श्रोताहरू सम्पूर्णलाई मेरो आफ्नो तर्फबाट र रोटरी डिस्ट्रिक्ट 329 को तर्फबाट हार्दिक अभिवादन र नमन गर्न चाहन्छु। आज म ज्यादै खुसी छु कि मैले धेरै वर्षदेखि चिताएको थिएँ। हाम्रो नुगलजीले भन्नुभएको रोटरी क्लब टावर हामीलाई चाहिन्छ, जुन चाहिँ पब्लिक प्लेसमा राम्रो र यस वर्ष हामीले 2टा क्लब टावर हामी बनाउँदैछौँ। आज यो हामी हस्तान्तरण गर्न गएछौँ भने केही दिनभित्र नै रोटरी क्लब अफ तमुरले गर्ने अर्को क्लब टावर पनि खालि हस्तान्तरण मात्र बाँकी छ र मैले चाहिँ यो रत्ननगरको हस्तान्तरण गरेपछि मात्र गर्छु भनेर म पुगे बसेछु र यसले के देखाउँछ भने प्रयास गरौँ, अवश्य शिखरमा पुग्दछ, मजबुत पाइतराले गन्तव्य पुर्याउँछ। दिनरातको साधनाले यात्रा कठिन भए पनि हामीलाई ठाउँमा पुर्याउँछ। मैले भन्ने गर्छु ड्रिम इट, वी शुड डु इट, वी हेभ टु ड्रिम। हामीले एउटा सपना देख्नुपर्छ, सपना देखेपछि पुरा गर्ने हामी भएन हुन्छ र चाहना हामी तब हुन्छ जब गर्छ र रत्ननगरका साथीहरूले यो काम गरिराख्नुहोस्। विगतमा उल्लेखनीय एउटा व्यस्त हाइवेमा एउटा आधुनिक शौचालय, त्यसपछि आएर म्याराथन लगायत मुसर बस्ती र यो वर्ष अब नेपालको पहिलो रोटरी क्लब टावरलाई हस्तान्तरण गर्न पाउँदाखेरि म ज्यादै खुसी छु, तर दुःखी छु आज तपाईँहरूको बिच आउन सकिँदैन। तर यो दुःखलाई हामी खुसीमा बदल्नै पर्छ। रोटरी हामीहरू के छ भने अब समाजमा आवश्यक पर्छ दिन दुखीलाई रोटरी पुग्छ।
र धन्यवाद छ सम्पूर्ण रोटरी मित्रहरू। यस कोभिडको महामारीमा तपाईँले आफ्नो क्लबको तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट पिपिई, खाद्यान्न, मास्क लगायत धेरै सहयोग गर्नुभएको र स्थानीय सरकारसँग मिलेर यो नगददेखि सम्पूर्ण सहयोग गर्नुभएकोमा अहिले र नेपाल रोटरीको एउटा सोलिडारिटीको लागि नेपाल गभर्मेन्टलाई 1 करोड दिन तपाईँले सहयोग गर्नुभयो र हामीले प्रमाणित गरेछ कि रोटरी इज द बेस्ट। हुन पनि संसारको सबभन्दा राम्रो अर्गनाइजेसन हाम्रो रोटरी हो र पुरानो हो, हामी यसमा गर्व गर्नै पर्छ। र चितवनका रोटरी साथीहरूलाई सम्पूर्णलाई म नमन गर्न चाहन्छु कि यस विश्वमा रोटरी इन्टरनेसनलमा 35,000 क्लब र 540 डिस्ट्रिक्टमध्ये रोटरी डिस्ट्रिक्ट आज नम्बर 1 भएको छ। यसमा टिआरएफ गिभिङमा रोटरी क्लबका चितवनका हाम्रो राजु पौडेलको सक्रियतामा जुन आरसी हाम्रो रोटरी डाक्टर हरिश नेपालीले इन्डिभिजुअल गर्नुभएको छ र हामीले यो सबभन्दा बढी ग्रान्ट गर्न सक्छौँ। र विश्वमा ग्रान्ट मार्फत हामीले दोस्रो ठुलो हामी पैसा ल्याउन सक्छौँ, करिब 55 करोड। यसको लागि चितवनका साथीहरूलाई पनि धन्यवाद छ र टिआरएफसीले महत्त्वपूर्ण भूमिका खेल्नुभएकोमा टिएमके झालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा चितवन रोटरीमय भएको छ र हामीले यस कार्यक्रममा यो सबै श्रेय तपाईँहरूलाई जान्छ, किनकि तपाईँ बिना यो सम्भव थियो। त्यसकारण डिस्ट्रिक्ट गभर्नर त एउटा माध्यम मात्र, क्लबले गर्दा नै हाम्रो डिस्ट्रिक्ट बलियो भएको छ र यसको धन्यवाद दिन चाहन्छु। यो वर्ष हामीले धेरै स्थानीय सरकारसँग हामीले सहकार्य गरेका छौँ। यो वर्ष हामीले यो कोभिडको लागि मात्र 15 करोड रुपियाँभन्दा बढीको हामीले सेवा गरेका। यो वर्ष मात्र हामीले करिब 90वटा भेन्टिलेटरदेखि अब 8 आरसिटी मेसिन जुन चाहिँ हामीले कोभिड पत्ता लगाउने त्यस्ता मेसिनले पनि हामी काम गर्छौँ। र म नारायण वनजीलाई, हाम्रो मेयर साहबलाई म हार्दिक धन्यवाद र बधाई आभार व्यक्त गर्न चाहन्छु। उहाँले हामीसँग हातोमालो गरेर जुन सहकार्य गर्न खोज्नुभयो र हामी सफल पनि हुन पायौँ। मुसर बस्तीको लागिदेखि लिएर क्लक टावरदेखि अरू काममा पनि सहकार्य जुन उहाँले वचनबद्धता दिनुभयो। यस्तै हाम्रा जिल्ला समन्वय समिति कृष्णकुमार दल्लाकोटी हाम्रो लागि एउटा प्रेरणा भएको छ। जहिले पनि हामी सहकार्य गर्न हामी आउँछौँ भन्दाखेरि सम्पूर्ण नगरपालिका, सम्पूर्ण स्थानीय निकायलाई कोअर्डिनेसन गरेर हामीले अगाडि बढ्ने मौका दिनुभयो। सहकारी यात्रा, यस सहकारी यात्रा जारी छ। 3 वर्ष अगाडि हामीले जापानको 28-20 डिस्ट्रिक्ट मार्फत हामीले डिस्ट्रिक्ट गभर्नर नोमिनी काजु हराएको सहयोगमा 3टा डायलिसिस मेसिन दिएको थिएँ र म आज यस सभामा तपाईँहरूलाई के भन्न चाहन्छु भने नारायण वन मेयर साहबले जुन अनुग्रह गर्नुभयो त्यसको लागि अब हामी सहकार्य गरेर 40-60 पार्टनरसिपमा नारायण वन जीको आह्वान अनुसार हामीले रोटरी क्लब अफ चितवनका सम्पूर्ण रोटरी साथीहरू र रत्नगरको अगुवाईमा हामीले एउटा 4वटा डायलिसिस निकै चाँडै पहल गर्नेछौँ। यसको लागि डिस्ट्रिक्ट डिआरएफसीलाई अनुरोध गर्न चाहन्छु र हामीले देखाइसकेको छौँ र अन्य दिनमा पनि हामीले त्यस नगरपालिका र स्थानीय सरकारसँग मिलेर थुप्रै काम गर्नेछौँ। र मुसर बस्तीको कुरा गर्दाखेरि हाम्रा पोखराका रोटेन एकेएस गुरु आनन्दले 5 लाख रुपियाँ मुसर बस्तीलाई दिने वचनबद्धता दिइसक्नु भएको छ र तपाईँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो हालाकि दिन 26 दिन बाँकी छ र 26 दिनले मात्र हामी आत्तिन्नौँ। हामी रोटेन, वन्स यु आर रोटेन यु आर रोटेन फर एभर। हरेक नसामा रगतको थोपामा रोटीको हामी सवाई छौँ र सेवा गर्ने हाम्रो उपाय छ र समाजमा आवश्यकता अनुसार सेवा गर्ने हामी निश्चित रूपमा छौँ। र चार्टर प्रेसिडेन्ट राजेन्द्रज्यूले जुन समयको कुरा गर्नुभयो, समयले कसलाई पनि पर्दैन र समयको साथ हामी नसक्यो भने हामी चाहिँ गन्तव्यमा पुगिन्छौँ। र
र यसले हामीलाई चुनौती छ 100% साक्षर नेपाल। सुखी र समृद्ध नेपाल तब मात्र हुन्छ जब 100% साक्षर नेपाल हुन्छ। अहिले कुरा गरौँ कम्युनिटी डेभलपमेन्ट र भोकेसनल ट्रेनिङको लागि। अहिले हाम्रो मेयर साहबले सान्दर्भिक कुरा निकाल्नुभयो। अब जुन चाहिँ पीडितहरू दिनको 5,000 देखि 60,000 आए, यता पूर्वबाट आइरहेछ, पश्चिमबाट पूर्वबाट दिनको 1,500-2,000 आइरहेछ। यो हाम्रो लागि ज्यादै दुःख छ। अब हामीले त्यो अनुसार परियोजना गर्छौँ। रोड यो वर्ष कोरोना त ल्यायो, तर कोरोना हामीले हराएको छ। अब यी आउने विदेशबाट आउने साथीहरूलाई अब कोरोना भाव हामीले देखाउनुपर्छ। र रोटीले जो पिसको लागि अग्रणी छ, कोरोना पनि अवश्य देखाउनेछ। र यसलाई हामीले गरिरहेका छौँ। अब पनि यी आउने क्वारेन्टाइनमा बसेकाहरूलाई र कोरोना पीडितलाई पनि रोटीले अवश्य एउटा सही कदम चाल्नेछ। स्थानीय सरकारहरूसँग मिलेर, केन्द्र सरकारसँग मिलेर यसको लागि हामीले प्रयास गर्दैछौँ। र म आश्वस्त दिन चाहन्छु हाम्रा रोटरी रत्ननगरका साथीहरू जो रोटरीका रत्नगर हुनुहुन्छ, उहाँले हाम्रो मेयर साहब र स्थानीय समन्वय समिति कृष्णबहादुर दल्लाकोटीसँग मिलेर र स्थानीय हाम्रा 6वटा क्लब त्यहाँ छ। रोटरी क्लब अफ चितवन, रोटरी क्लब अफ नारायणगढ, रोटरी क्लब अफ टाउन, रोटरी क्लब अफ भरतपुर र लगायत गैँडाकोट सम्पूर्ण साथीहरू मिलेर तपाईँहरू कार्य गर्न सक्नुभएछ। भर्खरै हामीले च्याट मार्फत हाम्रा नारायणी मिड टाउनका अध्यक्षले भनिसक्यो, औषधि चाहे हामी दिन्छौँ। त्यस्तै हाम्रा अर्को हाम्रा राजु पौडेलको कुरा के गर्ने, उहाँले त रोटरीमा आइसोलेसन वार्डदेखि लिएर सम्पूर्ण कुरा अगाडि बढिरहेको छ। त्यस्तै हाम्रा सुरेश सेनजी हुनुहुन्छ, जसले चाहिँ सहयोगले हामीले मैले के गर्नु पर्यो, कसरी अगाडि बढाउन सकिन्छ भनेर दिनरात लाग्नुपर्छ। त्यस्तै गैँडाकोटका र अर्को हाम्रो सुजन प्रधान पनि सम्पूर्ण दिनरात खाद्यान्न बाँडिरहेछ। यो यसले के त गर्छ भने हामीहरू स्वार्थभन्दा सेवा मात्र छ। यसले हामीले नगरी कसले गर्छ? थोपा मिलेर समुद्र बन्छ। हाम्रो व्यक्तिगत तौरमा हाम्रो यो 1 बोरा चामल 20 बोरा चामल त केही हुनेवाला छैन। तर यस्तै क्लबहरूले 125वटा क्लबहरूले सहयोग गरेमा अवश्य नेपालमा नयाँ इम्प्याक्ट पुर्याउँछ। र अब हाम्रो अभियान छ शिक्षा र ट्रेनिङ, जुन चाहिँ हामीले भोकेसनल ट्रेनिङको कुरा गरिरहेछौँ। र चितवन ग्रुपका साथीहरूले चमेली देवी रोटरी भोकेसनल स्कुल खोलिसकेको छ। यो पहिलो तल्ला ढलान भइसकेको छ। अब जुलाई महिनादेखि हामीले सहकार्य गरेर हामी अगाडि बढाउँछौँ। र हाम्रा जुन विदेश जाने श्रमिकहरू जुन 1500देखि 2000 बाहिर जान्छ, उहाँहरूलाई जानुलाई पनि ट्रेनिङ दिएर उहाँहरूले पाइरहेको श्रमभन्दा बढी मूल्य उहाँले पाउने एकदम जरुरी छ। त्यस कार्यको लागि हामी सहकार्य गर्न तयार छौँ। र रोटीले कुनै सानो ठुलो कुनै कुरा गर्दैन, जे गर्छ आफ्नो बन्ने गर्छ। त्यसकारण हामी विश्वको अग्रणी छौँ। हामी फेरि भन्न चाहन्छौँ, रोटी संसारको हरेक मिनटको हरेक सेकेन्डमा केही न केही राम्रो काम गरिरहेको छ। कसैलाई चस्मा दिइरहेको हुन्छ, कसैलाई पोलियोको ठोपा खुवाइरहेको हुन्छ, कसैलाई मुटुको अपरेसन गरिरहेको हुन्छ, कसैलाई कृत्रिम हात खुट्टा अङ्ग प्रदान गरेको हुन्छ, कसैलाई स्कुल पठाएको हुन्छ, कसैलाई स्कुल ड्रेस दिइरहेको हुन्छ, हरेक मिनटको हरेक सेकेन्डमा। त्यसकारण हामी गौरव गर्छौँ र नेपालमा पनि तपाईँहरूको सहकार्यले हामी मजबुत भएका छौँ। यसलाई अझ बढी बनाउँछ। टुगेदर यस वी क्यान, टुगेदर वी विल बिल्ड अ ब्युटिफुल नेपाल। र हामीले जुन रूपमा रत्ननगर र रत्ननगरको पर्यटन क्षेत्रलाई विकास गर्ने सोच बनाएको थियौँ, लकडाउनले गर्दा भिजिट नेपाल क्यान्सल भएको छ। र सम्पूर्ण साथीहरूलाई म के खुसीको कुरा भन्न चाहन्छु भने चाइनाको राष्ट्रपति जिनपिङका गाउँका काउन्टीका चेयरले रत्ननगर नगरपालिकासँग एउटा दौतरी सम्बन्ध सिस्टर रिलेसन कायम गर्ने घोषणा गरिसक्नु भएको छ। तर दुर्भाग्यवश यो दौतरी सम्बन्ध कायम गराउने हाम्रा गुरु आनन्द परम आदरणीय उहाँले चाहँदै पनि त्यहाँ आउन सक्नु भएन। र यो लकडाउन सकिएपछि चाइनाको एउटा टोली, ताइवानको एउटा टोली आएर रत्ननगरमा पर्यटन सम्बन्धी केही सहकार्य गर्न लगानी गर्न पनि उहाँहरू तयार हुनुहुन्छ। र उहाँले
आफ्नो लगानी पनि उहाँले गर्ने वचनबद्धता गरिसक्नुभएको छ। अब केवल हामीले अहिलेको परिस्थितिमा इन्तजार पुर्ने भन्दा अब अगाडि बढ्न सकिन्छ र भन्दै आज यस क्लब हस्तान्तरणमा आफ्नो फिजिकली उपस्थित गराउनु भएर समय दिनुभएकोमा म नगर समन्वय कमिटी हाम्रा समन्वयकर्ता हाम्रो कृष्ण कुमार डल्लाकोटी जसलाई चाहिँ हामीले हर क्षण हर पल हामीले प्रशंसा गर्नुपर्छ। उहाँको प्रेरणा सद्भावले हामी अगाडि बढेका छौँ। यसै गरी रत्नगर नगरपालिका मेयर जो खुद रोटरी पनि हुनुहुन्छ अब अगाडि बढ्नुहुन्छ र म पुनः दोहोऱ्याउँछु तपाईँ हामी मिलेर सहकार्य गरेर अब जुलाई महिनाभित्रै हामीले डायलिसिस त हामी ल्याउँछौँ त्योभन्दा अगाडि अब जुन क्षेत्रीय अस्पतालसँग गरेका छौँ त्यसलाई पनि अगाडि बढाउन हामी रोटीले सहकार्य गर्नेछौँ। भर्खरै आज मात्र हामीले प्रदेश 4 नम्बरको सरकारसँग मिलेर सहकार्य गर्न गइरहेका छौँ भने स्थानीय नगरपालिकासँग मिलेर हामीले पिसिआर मेसिन र भेन्टिलेटर दिनेका छौँ। त्यसकारण यो दुईटा हामीले रोटरीले स्थानीय सरकारसँग मिलेर सहकार्य गऱ्यौँ भने हामीले हाम्रो सेवाको हातहरू अझ मजबुत बनाउन सक्छौँ। कारण यही भर्चुअली मेयर साहबलाई म अनुरोध गर्न चाहन्छु, जिल्ला समन्वय समितिलाई अनुरोध गर्न चाहन्छु र वडावासीहरू र सामाजिक कार्यकर्ताहरूलाई हामी समन्वय गरेर मिलेर काम गरौँ र सबैको मन चित्ने काम र स्थानीय नगरपालिका हाम्रो वडाध्यक्ष दलबहादुरजी चर्चा महोदय र मथुराजीलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँले ठाउँ उपलब्ध गराउनुभयो र रोटी चोकको नामकरण गरेर त्यसलाई उल्लेखनीय रोटीलाई हौसला प्रदान गर्नु र हामी के भन्न चाहन्छौँ भने कि हामीले क्लब टावर बनाएर मात्र छोड्दैन, त्यसलाई हामी संरक्षण र सम्वर्धन गर्छौँ र आवश्यक पऱ्यो भने त्यहाँ अरू काम पनि सहभागी गर्छौँ र भोकेसनल ट्रेनिङ र महिला उद्यमी प्रौढ शिक्षा जस्ता कार्यक्रमहरू आगामी दिनमा हाम्रो प्राथमिकता छ। त्यसकारण हामी रोड ट्रेन पदको लागि मात्र हुँदैन, वन्स वी आर रोड ट्रेन वी आर अलवेज रोड ट्रेन र हामी समाजको आवश्यकता अनुसार हामी सहकार्य गर्न समाजलाई विकास गर्न तयार छौँ। यसको लागि म पुनः प्रतिबद्धता जनाउँदै र यस कार्यमा सहयोग गर्नुहुने हाम्रा रोटरी क्लबका प्रेसिडेन्ट डाइनामिक प्रेसिडेन्ट विपिन पोखरेलज्यू लगायत सम्पूर्ण रत्नगरका रत्नहरूलाई म आभार व्यक्त गर्न चाहन्छु र यस कार्यमा सहयोग गर्ने सम्पूर्ण अन्य रोटरी क्लबका प्रेसिडेन्ट लगायत मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु र हाम्रा असिस्टेन्ट गभर्नर चन्द्रमान दाई जो हरेक पल तपाईँसँग आउनुभएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र अर्को एजी अनिल कुमार थपलियाजी सम्पूर्ण रोड ट्र्याक्टर इन्टरएक्टिभलाई पनि म हार्दिक आभार गर्न चाहन्छु। यु अल मेड मी प्राउड, आई एम रियली प्राउड अफ टुडेज प्रोग्राम र हामीले धेरै गर्न यो खोजिरहेका थियौँ। बल्ल मेरो सपना एउटा रोटीको घन्टाघर भन्ने एउटा चाहना थियो, त्यसलाई पुरा गर्ने जुन चाहिँ तपाईँले सहयोग गर्नुभयो त्यसको लागि र म यस घडीमा रोटरी क्लबमा निगेटिभ पुगेका राकेश सिंघानिया र रानु सिंघानियालाई पनि यसै भर्चुअली म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु जसले घडी उपलब्ध गराइदिनुभयो 2 घन्टाघरको लागि र उहाँले मलाई वचनबद्धता दिनुभएको छ हरेक वर्ष 2-3 वटा हामी घडी यस्तै सेट घडी गरेर हरेक वर्ष घन्टाघर देखाएर हाम्रो पहिचान रोटीको पब्लिक इमेज बढाउने उहाँले वचनबद्धता दिनुभएको छ। अन्तमा हामी सहकार्य गर्न तयार छौँ। मेयर साहब हामी सहकार्य गर्न तयार छौँ। माननीय कृष्णबहादुर दल्लाकोटीजी टुगेदर हामी वी क्यान विन, टुगेदर वी विल डु। धन्यवाद र सम्पूर्ण साथीहरूलाई म जय रोटरीको अभियानसँग बिदा हुन चाहन्छु। जय रोटरी। धन्यवाद। आजका प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर किरणलाल श्रेष्ठज्यू, यताबाट जिल्ला समन्वय समितिका प्रमुख कृष्ण कुमार डल्लाकोटी र हाम्रा मेयर नारायण बनज्यूले पनि यहाँलाई धन्यवादको आग्रह गर्नुभएको छ र अब हामी कार्यक्रम अन्त्यमा छौँ। आजको यस कार्यक्रम सञ्चालन गर्दाको क्रममा थुप्रै कमी कमजोरीहरू भयो होला, त्यो कमी कमजोरीहरू माथि दिनुहुनेछ भन्दै र कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका क्लबका अध्यक्ष विपिन पोखरेल
आफ्नो अध्यक्षता मन्तव्य एवं धन्यवाद मन्तव्य राख्दै यो औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु र यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय रोटरी। धन्यवाद। कार्यक्रम सञ्चालक क्लबका पास्ट प्रेसिडेन्ट सुरेन्द्रनाथ रेग्मीज्यू, यस समारोहका प्रमुख अतिथि आरआई डिस्ट्रिक्ट 3292 का गभर्नर किरणलाल श्रेष्ठज्यू, आजका विशिष्ट अतिथि जिल्ला समन्वय समिति चितवनका प्रमुख कृष्णकुमार डल्लाकोटीज्यू, रत्ननगर नगरपालिकाका मेयर नारायण बनज्यू, भर्चुअली हामीसँग कनेक्सनमा रहनुभएका पास्ट डिस्ट्रिक्ट गभर्नर रविन्द्र पियाज्यू, त्यस्तै गरेर हामीसँग कनेक्सनमा रहनुभएका पास्ट डिस्ट्रिक्ट गभर्नर सञ्जय गिरिज्यू, असिस्टेन्ट गभर्नर चन्द्रमान श्रेष्ठज्यू, असिस्टेन्ट गभर्नर अनिल थपलियाज्यू, डिस्ट्रिक्ट गभर्नर नोमिनी डेजिग्नेटेड जितेन्द्र राज भण्डारीज्यू, अवार्ड कमिटी चेयर नुगल आनन्द वैद्यज्यू, पब्लिक इमेज कमिटी चेयर रवि बरालज्यू, डिस्ट्रिक्ट सेक्रेटरी राजेन्द्र कुमार दाहालज्यू, प्रोफेसर रोटरी डिस्ट्रिक्ट 3292 एडिशनल सेक्रेटरी प्रोफेसर डाक्टर आईपी ढकालज्यू, रत्ननगर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष लालबहादुर भट्टज्यू, निर्वाचित प्रतिनिधिहरू, समाजसेवी सजना महतोज्यू, प्याराडाइज युवा क्लबका अध्यक्ष मथुरा महतोज्यू, डिस्ट्रिक्ट अफिसियलहरू, संस्थापक अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठज्यू, विभिन्न क्लबका अध्यक्षज्यूहरू, हामीसँग प्रत्यक्ष उपस्थित हुनुभएका नानगढ रोटरी क्लबका अध्यक्ष सुशनलाल प्रधानज्यू, नानगढ रोटरी क्लबका संस्थापक अध्यक्ष निरञ्जन प्रधानज्यू, रोटरियन साथीहरू, स्थानीय एवं सरकारवाला दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू, रोट्र्याक्टर तथा इन्ट्र्याक्टर भाइ बहिनीहरू, यहाँहरू सबैमा बिहानीको नमस्कार। रोटरी क्लब अफ रत्ननगरले आफ्नो स्थापना कालदेखि समाज सेवा अर्थात् सर्भिस एबभ सेल्फ भन्ने वाक्यलाई मूल मन्त्र ठानी आम सरकारका महत्त्वपूर्ण आयोजनाहरू गर्दै आएको कुरा यहाँहरू सबैमा विदितै छ। रोटरी पुस्तकालय, रोटरी सार्वजनिक शौचालय, शहीद स्मृति पुस्तकालय, मुसहर बस्ती निर्माण, लटौली खाजा कार्यक्रमपछि यस वर्षको सङ्कल्प गरिएका कार्यक्रमहरू बृहत रक्तदान, मिनी म्याराथन, प्रतिभा सम्मान, कोभिड-19 ले विश्व आक्रान्त भएको बेलामा नेपाल पनि अछुतो नहुँदा डिस्ट्रिक्ट 3292 अन्तर्गत हाल सङ्घीय सरकार अन्तर्गतको भरतपुर अस्पताल र रत्ननगर प्रादेशिक अस्पताललाई पिपी लगायतका स्वास्थ्य सामग्रीहरू सर्वप्रथम वितरण सुरुवात गरियो। सँगै रोटरी घण्टाघरको निर्माण सम्पन्न गरी यस वडा खास गरी शिशुवार समुदायलाई हस्तान्तरण गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। समाज सेवाको अभिप्रायले रोटरी घण्टाघरको निर्माण गरी स्थानीय ठाउँलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म परिचित गराउनुका साथै पर्यटन प्रवर्धन एवं आर्थिक उन्नयनमा उल्लेख्य भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। नेपाल भ्रमण वर्ष 2020 लाई प्रवर्धन गर्ने उद्देश्यबाट क्लक टावरको धारणा विकास गर्दादेखि यसको निर्माण सम्पन्न गर्दासम्म सरकारवालाहरू, समुदाय र निर्वाचित प्रतिनिधिहरूले गर्नुभएको सहयोगप्रति हामी आभारी छौँ। साथै आगामी दिनहरूमा यसलाई अझ आकर्षक र हराभरा बनाउन रोटरी रत्ननगरले भूमिका निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ। रोटरीको विधान र उद्देश्य अनुसार हरेक आयोजनाहरू सम्पन्न भइसकेपछि स्थानीय समुदायलाई हस्तान्तरण गरिन्छ। आजका मितिदेखि घण्टाघरको प्रत्येक हस्तान्तरणसँगै यसको जिम्मेवारी वडा नम्बर 7 र स्थानीय समुदायलाई गएको कुरा यहाँहरूलाई अनुरोध गर्दछु।
यस घण्टाघरको निर्माण कार्यमा विशेष भूमिका निर्वाह गर्ने जिल्ला समन्वय समिति प्रमुख कृष्ण कुमार डल्लाकोटीप्रति क्लब आभार प्रकट गर्दछ। यस्तै क्लक टावरको निर्माण कार्यलाई उत्प्रेरित गर्ने तथा सेतुको काम गर्ने मेयर नारायण वनज्यू, वडा अध्यक्ष लालबहादुर भट्टज्यू, समाजसेवी सजना महतो एवं मथुरा महतोप्रति आभार प्रकट गर्दछौँ। रोटरी डिस्ट्रिक्ट 3292 को माध्यमबाट जुन प्रकारको आर्थिक, भौतिक र सामाजिक सहयोग प्राप्त भयो त्यसका लागि डिस्ट्रिक्ट गभर्नर किरणलाल श्रेष्ठ, 5 डिस्ट्रिक्ट गभर्नरहरू एवं डिस्ट्रिक्ट अफिसियलहरूप्रति आभार प्रकट गर्दछौँ। आज विश्व नै कोभिड-19 को महामारीबाट गुज्रिरहेको छ। यसले गर्दा हामी हाम्रो समुदाय र विश्वमा नै जुन प्रकारको प्रभाव परेको छ, हामी हाम्रो समुदाय र राष्ट्र प्रति हामीले यो रोटरी घण्टाघर हस्तान्तरण गर्दा सामान्य कामहरू बाँकी भए तापनि यसलाई रोटरी रत्ननगरले 3 हप्ताभित्र पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। आजको यस कार्यक्रममा महत्त्वपूर्ण समय उपलब्ध गराई हस्तान्तरण समारोहमा प्रमुख अतिथिको रूपमा अनलाइन माध्यमबाट उपस्थित हुनुभएकोमा डिस्ट्रिक्ट गभर्नर किरणलाल श्रेष्ठप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। आजको यस समारोहका आकर्षकका हाम्रा अभिभावक एवं जिल्ला समन्वय समितिका प्रमुख कृष्ण कुमार डल्लाकोटीज्यू व्यस्त समयका बावजुद स्वयं उपस्थित भई सम्बोधन गर्नुभएकोमा हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्दछु। यस्तै दाजु नारायण वन एवं नगरपालिका परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अनलाइनको माध्यमबाट कार्यक्रममा उपस्थित भइदिनु भएकोमा 5 डिस्ट्रिक्ट गभर्नरहरू, अवार्ड कमिटीका चेयर, पब्लिक इमेज कमिटीका चेयर, डिस्ट्रिक्ट सेक्रेटरी, डिस्ट्रिक्ट एडिसनल सेक्रेटरी तथा प्राध्यापक आइपी ढकाल सर, असिस्टेन्ट गभर्नरहरू आदरणीय दाई चन्द्रमान श्रेष्ठज्यू र अनिल थपलियाज्यू एवं वडा नम्बर 7 का वडा अध्यक्षज्यू, समाजसेवी सजना महतोज्यू, प्याराडाइज युवा क्लबका अध्यक्ष एवं सदस्यहरू तथा आदरणीय सरोकारवालाहरू सबैलाई धन्यवाद ज्ञापन गर्दछु। अन्तमा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रसम्म रोटरीको गतिविधि सम्प्रेषण गर्ने पत्रकार मित्रहरू, छिमेकी क्लबका साथीहरू, संस्थापक अध्यक्ष, सम्पूर्ण चन्दादाता महानुभावहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस क्लक टावरलाई निर्माण सम्पन्न गर्न जिम्मेवारी लिने अधिकारी निर्माण सेवा प्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। क्लबले आगामी दिनहरूमा पनि यस्तै कार्य गर्न संलग्न रहने प्रतिबद्धता व्यक्त गर्दै रोटरी घण्टाघर हस्तान्तरण समारोह औपचारिक रूपमा समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय रोटरी।